हेलो वेलकम बैक। प्रिभियस भिडियो में हामीले के भन्छ माइक्रोस्कोपिक स्टडी अफ नेफ्रोन गरेका थियौं। ठीक मतलब त्यहाँसम्म हामीले नेफ्रोन को एउटा एउटा पार्ट पुर्जा र एउटा एउटा सेल को बारेमा पूरा डिटेल में हामीले पढिसकेका थियौं। अब हाम्रो नेक्स्ट भिडियो में भन्नुको मतलब आजको लेक्चरमा हामी बुझ्छौं फिजियोलोजी अफ नेफ्रोन फिजियोलोजी अफ नेफ्रोन भन्दैछु, फिजियोलोजी अफ फर्मेसन अफ यूरिन इन नेफ्रोन। नेफ्रोनले कसरी यूरिन को फर्मेसन गर्छ, कसरी कन्सन्ट्रेट गर्छ, जुन फ्लुइड त्यसमा आएको छ त्यसलाई एक एक स्टेपलाई हामी डिटेलमा के गर्छौं भन्नुस् त बुझ्छौं। त्यसभन्दा पहिला त्यो जान्नु भन्दा पहिला फिजियोलोजीमा एन्ट्री हान्नु भन्दा पहिला म तपाईहरुलाई केही बेसिक कुरा बताइदिन चाहन्छु जुन एकदमै सुन्न आवश्यक छ र जान्न पनि के छ भन्नुस् त जरुरी छ। ठीक छ। अब हेर्नुस् त यहाँ हेर्नुस् त तपाईहरु, हाम्रो किडनीले खाली युरिन बनाउने काम गर्दैन के, खाली युरिन को फर्मेसन गर्दैन। किडनी को अरु पनि धेरै महत्त्वपूर्ण फंक्सनहरु छ, अरु पनि महत्त्वपूर्ण कामहरु छ, जसमध्ये एउटामा जेनरल र इम्पोर्टेन्स काम यहाँ म तपाईलाई बताउन गइरहेको छु। यहाँ बुझौं। ठीक छ नि। हेरौं त यहाँ यो एच बाट हुन्छ हार्ट, के बाट भयो किडनी र यो लिभर, के भयो भन्नुस् त लिभर। अलिकति म हार्ट, किडनी र लिभर को बीचमा जुन ब्लड सर्कुलेसन भइरहेछ त्यसले म तपाईहरुको सामने प्रश्न पार्न गइरहेको छु। ए हेर्नुस् ध्यान दिएर हेर्नु यहाँ यो हार्ट बाट किडनी सम्म नि आर्टरी आउँछ। के आउँछ भन्नुस् त आर्टरी आउँछ। ठीक। अब त्यो कसरी आउँछ त्यो कुरा छोडौं, बस यति मात्र बुझौं कि त्यो आर्टरी को सप्लाई हुन्छ। ठीक। ओके। त यो जुन आर्टरी आइरहेको छ यसले त प्योर ब्लड क्यारी गर्छ, कुरा बुझ्नुभयो। र किडनी को भित्र के छ भन्नुस् त नेफ्रोन छ। ठीक छ। यसको मतलब के हो कि नेफ्रोनमा नि आर्टेरियल सप्लाई हुन्छ। यहाँ कुरा बुझ है, यहाँ एकदम बेसिक कुरा हो। जुन नेफ्रोनहरु छ किडनी को जति पनि नेफ्रोनहरु हुन्छ दे आर टोटली सराउन्डेड बाइ ओन्ली आर्टेरियोल। ठीक। र नेफ्रोनले के गर्छ, आर्टेरियोल सँग मात्र रिलेसन कायम गर्छ वा आर्टेरियोल सँग जे आफ्नो काम गर्नुपर्ने छ त्यो काम गर्छ। किडनी को नेफ्रोन को भेन सँग कुनै रिश्ता छैन। यो कुरा बुझ्नु है। यहाँ यसको मतलब के हो कि नेफ्रोनले आर्टरीमा भएको इम्प्युरिटिजलाई फिल्टर गर्ने काम गर्छ, आर्टरीलाई फिल्टर गर्छ। यति कुरा बुझ्नु होला। ठीक। त्यसपछि जब किडनीबाट निस्किन्छ सबै आर्टरीहरु ब्रेक हुन्छ क्यापिलरीमा र कम्बाइन भएर भेनमा निस्किन्छ, त त्यो कतातिर जान्छ भन्नुस् त लिभरमा जान्छ। कहाँ जान्छ भन्नुस् त लिभरमा जान्छ। लिभरमा के हुन्छ, युरियाको फर्मेसन हुन्छ। यो भेनमा के हुन्छ, युरिया डिपोजिट हुन्छ। कुरा बुझ्नुभयो नि। फेरि यो लिभरबाट ब्लड भेसल्स कतातिर जान्छ भन्नुस् त आर्टरीमा जान्छ। सरी, भेनको मद्दतले कहाँ जान्छ भन्नुस् त हार्टमा जान्छ। कुरा बुझ्नुभयो। त हार्टमा गइसकेपछि के हुन्छ, त्यहाँ प्युरिफिकेसन हुन्छ। भन्नुको मतलब के हो, कार्बन डाइअक्साइड छोड्ने र अक्सिजन लिने। यति गरिसकेपछि हार्टले फेरि ब्लडलाई कहाँ पुर्याइदिन्छ भन्नुस् त आर्टरीमा पुर्याइदिन्छ। कहाँ पुर्याइदिन्छ भन्नुस् त आर्टरीमा पुर्याइदिन्छ। त हामीले यहाँ के बुझ्नु पर्यो कि किडनी को जुन नेफ्रोन हुन्छ त्यो मात्र आर्टरीसँग कन्ट्याक्टमा रहन्छ र आर्टरीमा भएको इम्प्युरिटिजलाई वा युरियालाई यसले मात्र के गर्छ भन्नुस् त फिल्टर गर्छ। यसको भेनसँग कहिले पनि कन्ट्याक्ट हुँदैन। यो कुरा हामीले एकदमै क्लियरली बुझ्नु पर्यो। ठीक। त यो थियो बेसिक सर्कुलेसन अफ ब्लड बिट्विन हार्ट, किडनी एन्ड लिभर। एकदम सिम्पल र एकदम जेन्युइन जुन हुन्छ एकदम बेसिक मात्रामा। कुरा बुझ्नुभयो। त्यसपछि अब फेरि हामी वापस आफ्नो टपिकतिर आउँ। किडनीमा के छ कि नेफ्रोनहरुको स्ट्रक्चर छ, पूरा एकदम सञ्जाल छ, जाल छ। तपाईलाई थाहा छ एउटा किडनीमा लगभग 1 मिलियन मतलब 10 लाख नेफ्रोन छ भने दुवै किडनीले मिलाएर कति भयो भन्नुस् त 20 लाख। ठीक छ। ओके। तर त्यहाँ जुन नेफ्रोन को जुन बनावट छ, नेफ्रोन को जुन सजावट छ, नेफ्रोनलाई जुन अरेन्ज गरिएको छ त्यो बहुतै ब्युटिफुल तरिकाले अरेन्ज गरिएको छ। कुरा बुझ्नुभयो। यस्तै हिदर एन्ड दिदर फालिएको छैन, त्यसलाई बहुत ही राम्रो तरिकाले, व्यवस्थित तरिकाले, सुन्दर तरिकाले त्यसलाई के गरेको छ भन्नुस् त किडनीमा अरेन्ज गरिएको छ। त्यही अरेन्जमेन्ट को बेसिसमा नेफ्रोन दुई भाइ, कति भाइ भन्नुस् त दुई भाइ। एउटा भाइको नाम हो कर्टिकल नेफ्रोन र अर्को भाइको नाम हो जक्स्टा मेडुलरी नेफ्रोन। के भन्नुस् त जक्स्टा मेडुलरी नेफ्रोन। कर्टिकल नेफ्रोन भन्नुको मतलब के हो, त्यसको मोर पार्ट एकदम बढी भन्दा बढी पार्ट कुन भागमा छ भन्नुस् त कर्टेक्स भागमा छ। र मेडुलरी नेफ्रोन भन्नुको मतलब के हो, सरी जक्स्टा मेडुलरी नेफ्रोन भन्नुको मतलब के हो, जक्स्टा को मतलब हो बिट्विन र मेडुलरी मतलब मेडुलरी। कुरा बुझ्नुभयो नि। जक्स्टा मेडुलरी को मतलब के हो, त्यो नेफ्रोन जंक्सनमा छ, त्यसको केही पार्ट जंक्सनमा छ र
बाँकी जुन पार्टहरू हुन्छ त्यो बढीभन्दा बढी कहाँ छ, मेडुला हिस्सामा छ, मेडुलरी रिजनमा छ। यो कुरा बुझ्छ। कर्टिकल नेफ्रोनको मतलब त्यसको मोर पार्ट पुरा कर्टेक्स भागमा छ र जक्स्टा मेडुलरीको मतलब त्यसको मोर पार्ट जङ्सनमा छ, कर्टेक्स र मेडुलाको जङ्सनमा छ र त्यसपछि जुन बचेको पार्ट छ त्यो कतातिर छ भन्नुस् त, मेडुलामा छ। कतातिर छ भन्नुस् त, मेडुलामा। त यो हिसाबले हाम्रो नेफ्रोन कयगो, 2 गो। एउटा तपाईको के भन्छ कर्टिकल नेफ्रोन र अर्को के भन्नुस् त, जक्स्टा मेडुलरी नेफ्रोन। ठीक छ नि। र हाम्रो किडनीमा जक्स्टा मेडुलरी नेफ्रोनको संख्या के छ भन्नुस् त, बढी छ। कर्टिकल नेफ्रोन भन्दा जक्स्टा मेडुलरी नेफ्रोनको संख्या के छ भन्नुस् त, बढी छ। ओके। अब हेर्नुस् यहाँ जक्स्टा मेडुलरी र कर्टिकल नेफ्रोनको बीचमा एउटा मात्र म फरक के बताउन गइरहेको छु। हेर्नुस् यहाँ कर्टिकल नेफ्रोन यो जुन छ तपाईको कर्टिकल नेफ्रोन हो, यो तपाईको जक्स्टा मेडुलरी नेफ्रोन हो। कर्टिकल नेफ्रोनको जुन लूप अफ हेनली हुन्छ त्यो मेडुलामा कम पार्टमा हुन्छ र स्मल हुन्छ, त्यसको पार्ट के हुन्छ भन्नुस् त, कम हुन्छ। ठीक। तर जक्स्टा मेडुलरी नेफ्रोनको जुन लूप अफ हेनली छ त्यो लङ्गर हुन्छ र त्यो मेडुलरी रिजनमा बढी समय एक्सटेन्डेड हुन्छ। कुरा बुझ्नुभयो नि। अब हेर्नुस् तपाईहरु सोच्नु होला कि लूप अफ हेनली कहीं बढी र कहीं सानो हुनुको कारण के हो? धेरै ठूलो कारण छ बाबु। लूप अफ हेनली कहीं ठूलो र कहीं सानो हुनुको धेरै ठूलो रिजन छ। एउटा सबभन्दा ठूलो रिजन के हो र जसको बेसिसमा पूरा किडनी टिकेको छ त्यो हो कन्सन्ट्रेसन अफ युरिन। लूप अफ हेनली जति लामो हुन्छ त्यतिकै युरिन के हुन्छ भन्नुस् त, कन्सन्ट्रेटेड हुन्छ। यो कन्सेप्ट तपाई आफ्नो दिमागमा चिपकाइलिनुस्। यही कारण हो कि क्यामेलहरुको लूप अफ हेनली अझै बढी हुन्छ, किनभने तिनीलाई डेजर्टमा बस्नु पर्छ, बढी वाटर लस गर्नु भएन, त्यसैले युरिन के गर्नु पर्यो, कन्सन्ट्रेटेड गर्नु पर्यो। हो त लूप अफ हेनली जति लामो हुन्छ त्यतिकै युरिन के हुन्छ भन्नुस् त, कन्सन्ट्रेटेड हुन्छ। वाटर र साल्टहरु बढी के हुन्छ त्यहाँबाट एब्जर्ब हुन्छ बडीमा, अनि हाम्रो बडी डिहाइड्रेटेड हुँदैन। यही कारण हो कि लूप अफ हेनलीले के गर्नुपर्छ, लामो गर्नुपर्छ। अर्को कुरा, लूप अफ हेनली सिधा पनि त गर्न सक्थ्यो नि, किन त्यसलाई बाङ्गो टिङ्गो गर्नु पर्यो? यसको पनि रिजन यही हो। कुरा बुझ्नुभयो नि। नेचर हेज भेरी ब्युटिफुल रिजन टु म्यानेज योर स्ट्रक्चर। नेचरले आफै आफ्नो मनले यो बनाएको छैन, यसको कारण छ नि मात्र नेचरले के गरेको छ भन्नुस् त, बनाएको छ। त अहिलेसम्म हामीले के बुझ्यौं कि किडनीमा जुन नेफ्रोन हुन्छ त्यसले कुन किसिमको ब्लड भेसलसँग कन्ट्याक्टमा हुन्छ र प्लस कति किसिमको नेफ्रोनहरु हुन्छ, त्यसको अरेन्जमेन्ट कसरी हुन्छ र लूप अफ हेनली लामो र बाङ्गिनुको कारण के हो वा इम्पोर्टेन्स के हो। ठीक छ। अब यसपछि हामी आफ्नो मेन टपिकतिर लागौं। भन्नुको मतलब के हो, फर्मेसन अफ युरिन। ओके। के भन्छ, अब हामी नेफ्रोनमा जुन फिल्ट्रेसन हुन्छ, जुन रिएब्जर्प्सन हुन्छ वा जुन सेक्रेसन हुन्छ, भन्नुको मतलब के हो, जुन युरिनको फर्मेसनको जुन प्रक्रियाहरू हुन्छ, जुन प्रोसेसहरू हुन्छ, त्यसलाई हामी डिपली के गरौँ भन्नुस् त, बुझौँ एकदमै एटमिक वा मोलिकुलर लेभलमा। कुरा बुझ्नुभयो? तपाईलाई थाहा होला कि युरिन फर्मेसनको 3 वटा स्टेपहरू छ। एउटा हो अल्ट्रा फिल्ट्रेसन, एउटा हो सेलेक्टिभ रिएब्जर्प्सन र अन्तिममा के छ भन्नुस् त, ट्युबुलर सेक्रेसन। के छ भन्नुस् त, ट्युबुलर सेक्रेसन। त्यसमध्येको सबभन्दा पहिला जुन अल्ट्रा फिल्ट्रेसन छ वा जुन फिल्ट्रेसन छ त्यसलाई हामी डिटेलमा बुझौँ। के गरौँ भन्नुस् त, बुझौँ। अब हेर्नुस् यहाँ हामीले अस्तिको भिडियोमा हामीले बुझिसकेका छौं कि अल्ट्रा फिल्ट्रेसन कहाँ हुन्छ भन्नुस् त, ग्लोमेरुलर क्यापिलरीज र तपाईको बोमेन्स क्याप्सुलको बीचमा। कुरा बुझ्नुभयो? अब यो ग्लोमेरुलर क्यापिलरीज के हो त, जब एफरेन्ट आर्ट्रियोल आउँछ त बोमेन्स क्याप्सुलको खाली ठाउँमा गएर मल्टिपल क्यापिलरीजमा डिभाइड भइहाल्छ। त्यही गुच्छालाई के भनिन्छ भन्नुस् त, ग्लोमेरुलर क्यापिलरीज। ठीक। र जब त्यो निस्किन्छ बोमेन्स क्याप्सुल छोडेर तब त्यो कम्बाइन भएर एउटा अर्को आर्टरीमा कन्भर्ट भइहाल्छ, आर्टेरियोलमा, त्यसलाई भनिन्छ इफरेन्ट आर्टेरियोल। ठीक। कुरा बुझ्नुभयो? बोमेन्स क्याप्सुलमा दुईटा लेयर हुन्छ, बीचको ग्यापलाई हामी के भन्छौँ, क्याप्सुलर स्पेस। भित्रको लेयरलाई भिस्रल लेयर भनिन्छ जुन पोडोसाइट सेलले अरेन्ज हुन्छ, र बाहिरको लेयरलाई के भनिन्छ भन्नुस् त, पेराइटल लेयर भनिन्छ जुन सिम्पल स्क्वामस इपिथेलियलले लाइन गरेको हुन्छ। अब एक कुरा गरौँ, ग्लोमेरुलर क्यापिलरीजको जुन लाइनिङ हुन्छ, जुन क्यापिलरीज ब्रान्च भएको छ ग्लोमेरुलसको मतलब एफरेन्ट आर्टेरियलको, त्यसको जुन भित्रको लाइनिङहरु हुन्छ त्यो के हुन्छ भन्नुस् त, त्यो हुन्छ तपाईको सिम्पल स्क्वामस इपिथेलियल टिस्यु। तर त्यसमा के हुन्छ भन्नुस् त, प्वालहरु हुन्छ। त्यसैले हामी त्यसलाई के भन्छौँ भन्नुस् त, फेनेस्ट्रेटेड इपिथेलियम। के भनिन्छ? फेनेस्ट्रेटेड इपिथेलियम। त एकपल्ट अझै हेरौँ त, यहाँ यो मैले तपाईको बनाइदिएछु ग्लोमेरुलर क्यापिलरीजको कुनै एउटा क्यापिलरी, मल्टिपल क्यापिलरी छ, मैले एउटा क्यापिलरी मात्र टच गरेको छु। ठीक। यो जुन इन्ट्री गरिरहेछ यसलाई भनिन्छ एफरेन्ट। हेर्नुस् यहाँ एफरेन्ट आर्टेरियोल।
जुन एक्जिट गरिरहेछ त्यसलाई के भनिन्छ भन्नुस् त इफरेन्ट के भनिन्छ भन्नुस् त इफरेन्ट एफरेन्ट को डायमिटर के हुन्छ भन्नुस् त धेरै ठूलो हुन्छ इफरेन्ट को डायमिटर के हुन्छ भन्नुस् त धेरै सानो हुन्छ के हुन्छ भन्नुस् त धेरै सानो हुन्छ यो भइसक्यो तपाईको बोमेन्स क्याप्सुल यो भित्रको लेयर पोडोसाइट यो के भन्नुस् त बाहिरको लेयर ठीक र यो बीचमा के छ स्पेस छ यो ग्लोमेरुलर क्यापिलरीज को लाइनिङ र बोमेन्स क्याप्सुल को बीचमा स्पेस छ एउटा अझै मेम्ब्रान हुन्छ त्यसलाई के भनिन्छ भन्नुस् त बेसमेन्ट मेम्ब्रान के भनिन्छ बेसमेन्ट मेम्ब्रान ठीक छ अब यति स्ट्रक्चर हामीले बुझिसकेपछि हामीलाई यो पनि थाहा छ कि यो जुन एपिथेलियम छ इनरमा पोवाल हुन्छ के हुन्छ भन्नुस् त पोवाल हुन्छ र त्यो पोवाललाई के भनिन्छ फेनेस्ट्रेसन के भनिन्छ भन्नुस् त फेनेस्ट्रेसन र यो पूरा लाइनिङ नै के भनिन्छ भन्नुस् त फेनेस्ट्रेटेड एपिथेलियम ठीक र यो तपाईको पोडोसाइट यो सेलहरुमा पोवाल हुँदैन तर सेलहरु जब अरेन्ज गरिएको हुन्छ टच गरेको हुन्छ त जहाँ तिनीहरु टच गर्छ त्यसको बीचमा के हुन्छ भन्नुस् त ग्याप हुन्छ त्यसलाई भनिन्छ स्लिट यो दुवैको पोर साइज मैले लास्टको भिडियोमा बताइसकेको छु यसको चाहिँ अप टु 100 नैनोमिटर हुन्छ र यसको के हुन्छ भन्नुस् त 20 to 30 नैनोमिटर हुन्छ कुरा बुझ्नुभयो यति कुरा बुझिसकेपछि अब यसपछि के त ठीक तमे एकदमै बेसिक देखि सुरुवात गरौँ र एकदमै म तपाईलाई हाइट सम्म लग्छु हामी डाइरेक्ट यो बुझ्दैनौ कि यसमा यति प्रेसर हुन्छ यहाँ बढी प्रेसर भयो त्यहाँ कम प्रेसर भयो र त्यो प्रेसरले गर्दा के हुन्छ प्रेसर डिफरेन्स भयो अनि घटिहाल्यो त्यस्तो हैन हामी एकदमै के गर्छौं भन्नुस् त बेसिक देखि स्टार्ट गर्छौं र एउटा एउटा स्टेपलाई क्लियरली बुझिछौं हेरौं ठीक अब हेर्नुस् त यहाँ यो तपाईको ग्लोमेरुलर क्यापिलरीज हो भन्नुको मतलब के हो यो क्यापिलरीज को भित्र यहाँ ब्लड फ्लो गर्छ ब्लड मा हुन्छ त के ब्लड मा हुन्छ तपाईको ब्लड सेल्स भन्नुको मतलब आरबीसी डब्ल्यूबीसी प्लेटलेट ब्लड मा हुन्छ सल्युट्स अब सल्युट्स को मतलब के भन्नुस् त तपाईको सोडियम भइगयो क्लोरिन भइगयो तपाईको के भन्छ पोटासियम भइगयो ग्लुकोज भइगयो युरिया भइगयो अन्यत्र मोलिक्युलहरु हार्मोन्सहरु भइगयो ठीक यस बाहेक अरु के छ भन्नुस् त प्लाज्मा प्रोटिन छ के छ भन्नुस् त प्लाज्मा प्रोटिन छ यो तीनवटा कुरालाई माथि अहिले हामी के गरौँ भन्नु त धेरै फोकस गरौँ ठीक ब्लड में के भएको भन्नुस् त ब्लड सेल सल्युट र प्लाज्मा प्रोटिन्सहरु भन्नुको मतलब यो ग्लोमेरुलर क्यापिलरीज को भित्र यो तीनैवटा चीज के गरिरहेछ फ्लो गरिरहेछ एकदम मजाले एकदम के गरिरहेछ भन्नुस् त मुभ गरिरहेछ मतलब फ्लो गरिरहेछ ठीक मैले तपाईलाई यो पनि बताइसके छु कि ब्लड सेल्स र प्लाज्मा प्रोटिन्स इनहरुको जुन साइज हुन्छ त्यो चाहिँ यो जुन ग्लोमेरुलर क्यापिलरीज को जुन यो लाइनिङ छ यो लाइनिङ मा भएको जुन पोवालहरु छ फेनेस्ट्रेसन छ त्यसभन्दा धेरै ठूलो छ भन्नुको मतलब के हो इनहरु माइक्रोमिटर मा छ इनहरु केमा छ भन्नुस् त माइक्रोमिटर मा छ तर इनहरु के छ भन्नुस् त न्यानोमिटर मा छ त न्यानोमिटर माइक्रोमिटर भन्दा सानो हो त्यसैले इनहरु के हुन्छ भन्नुस् त क्रस गर्न सक्दैन कुरा बुझ्नु भने त मात्र यहाँ को क्रस गर्न सक्छ भन्नुस् त सल्युट्स क्रस गर्न सक्छ को क्रस गर्न सक्छ भन्नुस् त सल्युट्स क्रस गर्न सक्छ अब हेर्नुस् त यहाँ त हामीले के बुझ्यौं कि यो ग्लोमेरुलर क्यापिलरीज बाट यो 1 2 3 यो तीनवटा कुराबाट मात्र एउटा कुरा मात्र क्रस गर्न सक्छ त्यो के हो भन्नुस् त सल्युट्स ठीक एउटा नर्मल हेल्दी मान्छेको नेफ्रोनमा हो के भन्नुस् त अब अनहेल्दी छ भने त्यसको डिफरेंट पैथोलॉजिकल कंडीशन छ मेडिकल कंडीशन छ हामी त्यतातिर नजाऊ एकदम नर्मल कुरा गरौँ ठीक भन्नुको मतलब के हो ग्लोमेरुलर क्यापिलरीज बाट सल्युट्स मात्र क्रस गर्न सक्छ तर यो दुवै जना क्रस गर्न सक्दैन अब हेरौँ त यहाँ एकदमै इम्पोर्टेन्ट कुराहरु छ तपाईले पढ्नु भयो होला ब्लड प्रेशर को बारेमा हामीले पनि पढेछौं ठीक छ यो हेर्नुस् त यो ब्लड सेल सल्युट्स र प्लाज्मा प्रोटिन्स यो तीनटै मिलाएपछि के बन्छ ब्लड बन्छ ठीक जब ब्लड यसबाट बग्छ त यो इनहरुले के गर्छ यो वाल माथि दबाव दिन्छ प्रेशर क्रिएट गर्छ हो यहाँ पनि त्यही केही मामला छ यहाँ पनि यस्तै केही हुन्छ त ग्लोमेरुलसमा ध्यान दिएर कुरा बुझौं यहाँ ग्लोमेरुलसमा जब ब्लडले वा लिक्विडले वा फ्लुइडले जब त्यसको वाल माथि प्रेशर क्रिएट गर्छ त त्यसलाई भनिन्छ ग्लोमेरुलर हाइड्रोस्टैटिक प्रेशर कुरा बुझौं यहाँ द प्रेशर क्रिएटेड बाय ब्लड द प्रेशर क्रिएटेड बाय लिक्विड द प्रेशर क्रिएटेड बाय फ्लूइड इनसाइड द ग्लोमेरुलर कैपिलरीज is called glomerular hydrostatic pressure is called glomerular hydrostatic pressure कुरा बुझ्नु भो ठीक छ त्यसपछि हेरौं यहाँ अब अर्को कुरा बुझौं यहाँ एउटा प्रेशर के भयो ग्लोमेरुलर हाइड्रोस्टैटिक प्रेशर त्यो कसरी भयो त ब्लड लिक्विड वा तपाईको ब्लड मा भएको फ्लुइड्स ले जब प्रेशर क्रिएट गर्छ त त्यसबाट हुने प्रेशरलाई हामी के भन्छौं भन्नुस् त ग्लोमेरुलर हाइड्रोस्टैटिक प्रेशर क्लियर छ
यसमा अर्को पनि किसिमको प्रेसर हुन्छ हेर्नुस्, स्पेशली यसमा के हुन्छ यो भागमा यहाँ के छ भन्नुस् त प्लाज्मा प्रोटिनहरु छ। कुरा बुझ्नुभयो? यो प्लाज्मा प्रोटिन्सहरुले पनि के गर्छ भन्नुस् त केही न केही प्रेसर क्रिएट गर्छ। यसलाई भनिन्छ ब्लड कोलोइडल अस्मोटिक प्रेसर। के भनिन्छ भन्नुस् त? ब्लड कोलोइडल अस्मोटिक प्रेसर। यो कुरा बुझौँ यहाँ। प्रेसर क्रिएटेड बाय प्लाज्मा प्रोटीन, pressure created by plasma protein inside the glomerular capillaries is called blood colloidal osmotic pressure. Osmotic pressure भन्नुको ब्लड, यसलाई ब्लड osmotic pressure पनि भनिन्छ। osmotic pressure भन्नुको मतलब के हो? खास गरेर जुन सोलिड पार्टिकल्सहरु हुन्छ त्यसले जुन प्रेसर क्रिएट गर्छ त्यसलाई हामी के भन्छौं भन्नुस् त? osmotic pressure भन्छौं। तर ग्लोमेरुलर को केसमा ब्लड कोलोइडल अस्मोटिक प्रेसर क्रिएट गर्ने वा ब्लड अस्मोटिक प्रेसर क्रिएट गर्ने मुख्य जिम्मेवारहरु को हुन्छ भन्नुस् त? प्लाज्मा प्रोटीन हुन्छ। को हुन्छ भन्नुस् त? प्लाज्मा प्रोटीन हुन्छ। ठीक? त ब्लडमा जति पनि कुराहरु बगिरहेको छ त्यसमध्ये दुई किसिमको प्रेसर ग्लोमेरुलर क्यापिलरीज को भित्र क्रिएट हुन्छ। एउटा त्यो ब्लड को ब्लडले वा फ्लुइडले जुन प्रेसर क्रिएट गर्छ त्यसलाई भनिन्छ ग्लोमेरुलर हाइड्रोस्टेटिक प्रेसर। कुरा बुझ्नुभयो? र त्यसबाहेक जुन प्लाज्मा प्रोटिन्सले बेग्लैबाट प्रेसर क्रिएट गर्छ त्यसलाई के भनिन्छ भन्नुस् त? ब्लड कोलोइडल अस्मोटिक प्रेसर। कुरा बुझ्नुभयो नि? त दुई किसिमको प्रेसर कहाँ क्रिएट हुन्छ भन्नुस् त तपाईको? यो ग्लोमेरुलर क्यापिलरीजमा हुन्छ। पहिलो कुरा। दोस्रो कुरा हेर्नुस् यहाँ, ध्यान दिएर बुझ्नु यहाँ। यो जुन एफरेन्ट आर्ट्रियोल छ यसको मुख के हुन्छ भन्नुस् त? मोटो हुन्छ। ठीक? डायमिटर ठुलो हुन्छ। इफरेन्ट आर्ट्रियल जुन छ, इफरेन्ट आर्ट्रियल को मुख के हुन्छ भन्नुस् त? सानो हुन्छ। कुरा बुझ्नुभयो नि? र किडनीमा हाम्रो शरीरको लगभग 22% ब्लड हरदम कन्टिन्युअस सप्लाई हुन्छ। भन्नुको मतलब के हो? 1100 ml के हुन्छ भन्नुस् त? ब्लड कन्टिन्युअस सप्लाई हुन्छ। कुरा बुझ्नुभयो नि? यसको मतलब के हो कि हरेक एफरेन्ट आर्ट्रियलमा केही न केही त मात्रा ब्लड गइरहेको होला, मतलब किडनीमा लमसम 1 लिटर ब्लड हरदम सप्लाई भइरहेको छ। ठीक? यसको मतलब एफरेन्ट आर्ट्रियोमा केही बढी मात्रामा ब्लड गइरहेको होला। ठीक छ? होइन भन्नुस् त? यसको मतलब के हो? यहाँबाट ब्लड बढी गइरहेको छ। हेर्नुस् यहाँ, एफरेन्ट आर्ट्रियलमा कन्टिन्युअस ब्लड आइरहेको छ। अब 1 लिटर ब्लड किडनीमा सप्लाई भइरहेको छ भने त्यसको केही हिस्सा त यसमा पनि पर्छ। अब यसको मुख ठुलो छ, यसको मतलब के? यसमा बढी भोल्युममा ब्लड के भइरहेछ? भित्र आइरहेछ। ठीक? तर यहाँ के छ भन्नुस् त? यहाँ मुख के छ भन्नुस् त? सानो छ। अब यहाँ बुझ्नुस्, यहाँ छिर्ने बेलामा मुख ठुलो, बढी मान्छेहरु छिरियो, तर निस्किने बेलामा मुख के छ भन्नु त? सानो हुन्छ। हुन्छ हुँदैन भन्नुस् त? अब हेर्नुस् यहाँ, बढी छिरिरहेछ र निस्किरहेछ कम। छिर्ने बेलामा मुख बढी, निस्किने बेलामा मुख कम। यसको मतलब के हो भन्नुस् त? भित्र ब्लडको जुन एमाउन्ट छ त्यो एमाउन्टको भित्रको जुन पार्टिकल्सहरु हुन्छ वा सलिड्सहरु हुन्छ तिनीहरुमा बढी धक्कामुक्की हुन्छ कि हुँदैन भन्नुस् त? बढी धक्का हुन्छ कि हुँदैन? बढी ग्यादरिङ हुन्छ कि हुँदैन भन्नुस् त? हुन्छ। कुरा बुझ्नुभयो न? कुरा बुझ्नुभयो तपाईहरुले? ओके। त यहाँ के भइरहेछ? एफरेन्ट आर्टेरियलबाट बढी मात्रामा ब्लड इन्टर गरिरहेछ, तर इफरेन्ट आर्टेरियल सानो भएको कारण यसबाट बढी मात्रामा ब्लड एक्जिट गर्न सकिरहेको छैन। यसको मतलब भित्र के छ? भित्र त हल्का मचेको छ। भित्र के छ? खूब दंगा फसाद भइरहेछ, भिडन्त भइरहेछ। भित्रको माहौल धेरै क्राउडेड छ। के छ भन्नुस् त? क्राउडेड छ। कुरा बुझ्नुभयो नि? र यही क्राउडले गर्दा के हुन्छ? यो दुवै प्रेसर के हुन्छ भन्नुस् त? अझै बढेर आउँछ, अझै क्रिएट हुन्छ, अझै बढ्छ। कुरा बुझ्नुभयो नि? ओके। त यहाँ भित्र ग्लोमेरुलर क्यापिलरीजमा हाम्रो दुई किसिमको प्रेसर आइसकेको छ। के भन्नुस् त? एउटा तपाईको ग्लोमेरुलर हाइड्रोस्टेटिक प्रेसर। त्यो कस्तो प्रेसर हो रे? त ब्लडले एक्जर्ट गरेको प्रेसर वा फ्लुइडले एक्जर्ट गरेको प्रेसर वा यो भेसलको भित्र जुन फ्लुइडले एक्जर्ट गर्छ त्यो प्रेसर। त्यसपछि अर्को कस्तो किसिमको प्रेसर भन्नुस् त? ब्लड कोलोइडल अस्मोटिक प्रेसर। यो खास गरेर यसको लागि प्लाज्मा प्रोटिनले क्रिएट गर्ने प्रेसर हो। कुरा बुझ्नुभयो नि? अब यहाँ हेर्नुस्, ध्यान दिएर, एकदम इम्पोर्टेन्ट कुरा, एकदम भिभिआई। हेर्नुस् त यहाँ, यो जुन सल्युट्स छ, अब यो ग्लोमेरुलर हाइड्रोस्टेटिक प्रेसर भन्नुको मतलब सल्युट्स को लागि भइहाल्यो स्पेशली। ठीक छ? किन कारण म तपाईलाई बताउँछु। र ब्लड कोलोइडल अस्मोटिक प्रेसर खाली यसको लागि भएको प्लाज्मा प्रोटिन। त जब ब्लड कोलोइडल अस्मोटिक प्रेसर प्लाज्मा प्रोटिन को लागि हो
प्लाज्मा प्रोटिनको लागि हो र तपाईको सलिड के भन्छ ब्लड कोलोइडल अस्मोटिक प्रेसर प्लाज्मा प्रोटिनको लागि हो। यसको मतलब यो ग्लोमेरुलर हाइड्रोस्टेटिक प्रेसर कसको लागि होला? सलिड्सको लागि र ब्लड सेल्सको लागि होला। कसको लागि होला भन्नुस् त? सलिड्सको लागि र ब्लड सेल्सको लागि। अब एउटा चाहिँ कुरा बुझौँ यहाँ के लागेको छ भन्नुस् त? कोलोइडल लागेको छ। के लागेको छ भन्नुस् त? कोलोइडल। कोलोइडलको मतलब के हो? त होमोजिनियस मिक्सचर 3 भाइ तपाईको सस्पेंशन, कोलोइड र सल्युसन। ठीक, कोलोइड को मतलब के हो? जुन पार्टिकल को साइज 10 टू द पावर कति भन्नुस् त? 10 टू द पावर कति? 10 टू द पावर -7 भन्दा जो ठुलो हुन्छ त्यसलाई हामी के भन्छौँ भन्नुस् त? कोलोइडल भन्छौँ। 10 को पावर -5 देखि लिएर 10 को पावर -7 वा त्यसभन्दा पनि अझै ठुलो हुन्छ। के हुन्छ भन्नुस् त? ठुलो हुन्छ। 10 को पावर -7 भन्दा यदि पार्टिकल सानो भयो भने हामी त्यसलाई के भन्छौँ? त्यो सल्युसनमा जान्छ। कतातिर जान्छ भन्नुस् त? सल्युसनमा जान्छ। अब हेर्नुस् त, ध्यान दिएर, यो ब्लड सेल्स केमा पर्छ भन्नुस् त? ब्लड सेल्स त माइक्रोमिटरमा छ। माइक्रोमिटरलाई तपाईँ मिटरमा कन्भर्ट गर्नुहुन्छ भने, सरी, माइक्रोमिटरलाई तपाईँ सेन्टिमिटरमा कन्भर्ट गर्नुहुन्छ भने 100 ले मल्टिप्लाई गर्नुहुन्छ त त्यसको पावर के हुन्छ? 10 को पावर -4 मा झर्छ। भन्नुको मतलब के हो? त्यसको पार्टिकल्सको साइज के हुन्छ? कोलोइडको पार्टिकल्सको साइजसँग म्याच गरिहाल्छ। यसको मतलब के हो? ब्लड सेल पनि कोलोइड भइगयो। ठीक, ओके। यसको मतलब के हो कि ब्लड कोलोइड अस्मोटिक प्रेसरमा दुई किसिमको भइगयो। एउटा ब्लड सेल र अर्को के भन्नुस् त? प्लाज्मा प्रोटिन। त ब्लड सेल्स र प्लाज्मा प्रोटिन्स दुवै मिलेर के गर्छ भन्नुस् त? ब्लड कोलोइड अस्मोटिक प्रेसर क्रिएट गर्छ। यो कुरा बुझ्नुस्। र त्यसपछि बाँकी जुन छ तिनीहरूले के क्रिएट गर्छ भन्नुस् त? ग्लोमेरुलर हाइड्रोस्टेटिक प्रेसर। तिनीहरूले के क्रिएट गर्छ भन्नुस् त? ग्लोमेरुलर हाइड्रोस्टेटिक प्रेसर। ठीक, तो सुरुमै मैले यस्तो किन भनेन? किनभने कन्सेप्ट क्लियर हुँदैन। अब कन्सेप्ट के छ भन्नुस् त? क्लियर भइसक्यो। यो दुवै के गर्छ एज अ, यो त तपाईको प्लाज्मा प्रोटिनले जुन प्रेसर क्रिएट गर्छ त्यसलाई त ब्लड कोलोइड अस्मोटिक प्रेसर भनिन्छ नै, तर ब्लड सेल्स पनि एक किसिमको कोलोइड हो। त त्यसबाट पनि जुन प्रेसर क्रिएट हुन्छ त्यो पनि कहाँ गएर थपिहाल्छ? बीसीओपी मा गएर के हुन्छ भने थपिन्छ। त फाइनली के बच्यो भन्नुस् त? जीएचपी भन्नुको मतलब सल्युट। यसको मतलब द प्रेसर क्रिएटेड बाई लिक्विड्स, मतलब त्यसमा भएको वाटरहरू और एनी अदर लिक्विड्स और एनी अदर सोल्भेंट्स प्लस सॉल्यूट्स, प्लस के भन्नुस् त? सॉल्यूट्स। नाउ इट बिकम्स टोटली ओन्ली ग्लोमेरुलर हाइड्रोस्टेटिक प्रेसर। यो कुरा बुझ्नुस् यहाँ। त अहिलेसम्मको कन्क्लुजन को निचोड के आयो वा कन्क्लुजन के आयो कि ब्लड सेल्स र प्लाज्मा प्रोटिन्सहरू मिलेर ब्लड कोलोइड अस्मोटिक प्रेसर क्रिएट गर्छ। ठीक, त्यसपछि बाहेक त्यसमा जे पनि छ, पानी छ, तपाईको सोडियम छ, क्लोरिन छ, जे पनि सल्युट्सहरू छ, ग्लुकोज छ, युरिया छ, त्यो सब मिलेर के क्रिएट गर्छ भन्नुस् त? ग्लोमेरुलर हाइड्रोस्टेटिक प्रेसर क्रिएट गर्छ। के गर्छ भन्नुस् त? ग्लोमेरुलर हाइड्रोस्टेटिक प्रेसर क्रिएट गर्छ। कुरा बुझ्नुभयो? अब हेरौँ त एकदम इम्पोर्टेन्ट कुरा, यो तपाईको ब्लड सेल्स र प्लाज्मा प्रोटिन्स यिनीहरू के गर्छ भन्नुस् त? यो इपिथेलियमलाई क्रस गर्न सक्दैन। कुरा बुझ्नु यहाँ, यो इपिथेलियमलाई कहिले पनि कुनै पनि हालतमा क्रस गर्न सक्दैन। किनभने यिनीहरूको साइज के छ भन्नुस् त? ठुलो छ, तर यहाँको साइज के छ भन्नुस् त? सानो छ। कुरा बुझ्नुभयो? ठीक, तर यो सलिड्सहरू के गर्न सक्छ भन्नु त? इजिली क्रस गर्न सक्छ। किनभने यिनीहरूको साइज के छ भन्नुस् त? यहाँको साइज भन्दा के हुन्छ? अझै सानो छ। के छ भन्नुस् त? सानो छ। कुरा बुझ्नुभयो? यसको तात्पर्य के हो कि यहाँ जुन ग्लोमेरुलर हाइड्रोस्टेटिक प्रेसर क्रिएट भइरहेछ, के क्रिएट भइरहेछ भन्नुस् त? जीएचपी जुन क्रिएट भइरहेछ ग्लोमेरुलर हाइड्रोस्टेटिक प्रेसर, यसले के गर्छ? यसले के गर्छ? यहाँको केही सब्स्टान्सलाई यसको पार लाग्न खोज्छ। के गर्न खोज्छ भन्नुस् त? यसको पार गराउन खोज्छ, यसलाई क्रस गराउन खोज्छ। तर यो जुन ब्लड कोलोइड अस्मोटिक प्रेसर कज गर्ने जुन फ्याक्टरहरू छ यिनीहरूले के गर्छ भन्नुस् त? रोक्छ। के गर्छ भन्नुस् त? रोक्छ। यिनीहरूले क्रस गर्न दिँदैन। यिनीहरूले के गर्छ भन्नुस् त? क्रस गर्ने मटेरियललाई रोक्छ वा क्रस गर्न दिँदैन। यो कन्सेप्ट एकदम क्लियर बुझ्नुस् है यहाँ। ठीक छ, फेरि सुन्नुस् यहाँ। ग्लोमेरुलर हाइड्रोस्टेटिक प्रेसर जुन जुन चीजले कज गरिरहेछ त्यो यस्तो चीजहरू हो, यस्तो मटेरियलहरू हो जसको साइज के छ भन्नुस् त? इपिथेलियम भन्दा सानो छ, जसले गर्दा के हुन्छ? तिनीहरू त्यो प्रेसरले गर्दा के हुन्छ? त्यो सबै सल्युट्सलाई पार लाग्न खोज्छ, ग्लोमेरुलरको पार लाग्न खोज्छ। तर ब्लड कोलोइड अस्मोटिक प्रेसर क्रिएट गर्ने जुन मटेरियल छ तिनीहरूको साइज धेरै ठुलो छ, त त्यसले के गर्छ भन्नुस् त? पार गर्नबाट रोक्छ। भन्नुको मतलब के हो? यो प्रेसर डाउनवर्डतिर लाग्छ, फिल्टर हुनतिर लाग्छ भने यो प्रेसर के लाग्छ भन्नुस् त? अपवर्डतिर लाग्छ र यसले फिल्टर हुनबाट रोक्छ। के गर्छ भन्नुस् त? रोक्छ। कुरा बुझ्नुभयो? एकदम क्लियर? ओके। अब हामीले के बुझ्नु पर्यो? ग्लोमेरुलर हाइड्रोस्टेटिक प्रेसर र यो तपाईको ब्लड कोलोइड अस्मोटिक प्रेसर, यो दुवै मध्ये ठुलो को?
त यो दुवै मध्ये ठुलो हुन्छ तपाईको के भन्नुस् त जीएचपी ग्लोमेरुलर हाइड्रोस्टेटिक प्रेसर। यो एकदमै एक्सपेरिमेन्टल भ्यालु हो, क्याल्कुलेटेड भ्यालु हो र यो ठुलो पनि हुन्छ र यसको दोबर पनि हुन्छ। के हुन्छ भन्नुस् त दोबर पनि हुन्छ। अब म तपाईलाई यसको भ्यालु बताउन गइरहेको छु। अब यसको भ्यालु हरेक बुकमा के हुन्छ फरक फरक हुन्छ। कुनै बुकमा बढी हुन सक्ला, कुनैमा कम हुन सक्ला, तर त्यसले केही पनि खासै फरक पार्दैन। तपाई जुन बुक फलो गर्नुहुन्छ त्यही बुकको भ्यालु लेख्न सक्नुहुन्छ, ठीक छ नि। म स्ट्यान्डर्ड बुकको भ्यालु बताइदिरहेको छु, मेडिकलहरुको बुकको भ्यालु बताइदिरहेको छु। मेडिकल बुकमा के लेखेको छ कि जीएचपी लगभग 60 mmHg हुन्छ है। यहाँ गाइटेन एन्ड हलको बुकहरु तपाईहरु पढ्नुहुन्छ भने त्यसमा तपाई के पाउनुहुन्छ कि जीएचपी 60 mmHg हुन्छ, ठीक। र मैले भने थिएँ नि यो ठ्याक्कै यसको आधी हुन्छ। यो कुरा पनि बुकमा लेखेको छ है। ब्लड कोलोइडल अस्मोटिक प्रेसर ठ्याक्कै यसको आधी हुन्छ। ठ्याक्कै भन्नुको मतलब ठ्याक्कै नभनौं, लमसम भनौं, ठीक। तब त्यो बुकमा के लेखेको छ यो 32 mmHg हुन्छ। कति हुन्छ भन्नुस् त 32 mmHg हुन्छ। सरी 32 mmHg। यो कुरा बुझ्नुस्, यहाँ एकदम इम्पोर्टेन्ट छ। त ग्लोमेरुलर हाइड्रोस्टेटिक प्रेसर यो एउटा यस्तो प्रेसर हो जसले के गर्छ त्यो प्रेसरको मद्दतले त्यो सल्युट्सहरुलाई लिएर बाहिर निस्कन खोज्छ, बाहिर जान्छ पनि। तर ब्लड कोलोइड अस्मोटिक प्रेसर यस्तो प्रेसर हो जसले के गर्छ सल्युट्सहरुलाई बाहिर जानबाट रोक्छ। मतलब यो ग्लोमेरुलर हाइड्रोस्टेटिक प्रेसरको एन्टी हो। के हो भन्नुस् त एन्टी हो, उल्टा हो, अन्टी होइन एन्टी हो, ठीक। यिनीहरुको भ्यालु कति हुन्छ भन्नुस् त स्ट्यान्डर्ड बुक अनुसार ग्लोमेरुलर हाइड्रोस्टेटिक प्रेसर को भ्यालु 60 mmHg हुन्छ र बीसीओपी को भ्यालु कति हुन्छ भने त 32 mmHg हुन्छ। तर यो दुवैको भ्यालु के हुन्छ लगभग आधी हुन्छ। बाकी तपाई कुनै पनि बुकहरु उठाएर हेर्नुस् लगभग के हुन्छ भन्नुस् त आधी हुन्छ। यो भ्यालु घटबढ पनि हुन्छ है। यहाँ यो भ्यालु बढेर पनि जान्छ, अलिकति कम पनि हुन थाल्छ। कसरी बढ्छ र कसरी कम हुन्छ म प्रोसेस खतम भइसकेपछि तपाईलाई बताउँछु, ठीक। त हामीले अहिलेसम्म के बुझिसक्यौं कि ग्लोमेरुलर हाइड्रोस्टेटिक प्रेसर के हो र ब्लड कोलोइडल अस्मोटिक प्रेसर के हो र दुवैको डाइरेक्सन कतातिर हुन्छ। त ग्लोमेरुलर हाइड्रोस्टेटिक प्रेसरको डाइरेक्सन टुवर्ड्स बोमेन्स क्याप्सुल हुन्छ, तर ब्लड कोलोइड अस्मोटिक प्रेसरको डाइरेक्सन अवे फ्रम बोमेन्स क्याप्सुल हुन्छ। के हुन्छ भन्नुस् त अवे फ्रम बोमेन्स क्याप्सुल हुन्छ। कुरा बुझ्नुभयो? अब हेर्नुस् यहाँ, अब ध्यान दिएर कुरा बुझ्नुस् है, एकदम इम्पोर्टेन्ट। यो तपाईको बोमेन्स क्याप्सुलको स्पेस हो, क्याप्सुलर स्पेस। कुरा बुझ्नुभयो? यसमा पनि त केही कुराहरु हुन्छ। यही कुरा फिल्टर भएर यसमा पनि आएको होला। आएको होला कि नआएको होला भन्नुस् त आएको होला, ठीक। त यसमा पनि त के हुन सक्छ, यसमा पनि त ब्लडको पर्सेन्टेजहरु हुन सक्छ। त हामी एकछिनको लागि के मानौं, हामी एकछिनको लागि के मानौं कि यसमा पनि ब्लडको पर्सेन्टेजहरु छ। मतलब यसमा पनि ब्लड छ, ठीक। त यसमा पनि ब्लड छ भने, यसमा पनि ब्लड छ भने तपाईको यसमा पनि यही कम्पोनेन्टहरु होला, ब्लड सेल, सोल्युट र प्लाज्मा प्रोटिन, ठीक। कुरा बुझ्नुभयो? ठीक छ नि। तपाईहरु यहाँ कुरा बुझ्यौ। यहाँ जसरी ग्लोमेरुलसमा फ्लुइडले जुन प्रेसर क्रिएट गरेको थियो त्यसलाई हामी ग्लोमेरुलर हाइड्रोस्टेटिक प्रेसर भनेको थियौं, त्यसैगरी बोमेन्स क्याप्सुलमा पनि त फ्लुइडले प्रेसर गर्छ। त त्यसलाई के भनिन्छ भन्नुस् त बोमेन्स क्याप्सुल हाइड्रोस्टेटिक प्रेसर। के भनिन्छ भन्नुस् त बोमेन्स क्याप्सुल हाइड्रोस्टेटिक प्रेसर। बोमेन्स क्याप्सुलमा जुन फ्लुइडहरु हुन्छ यसले पनि के गर्छ प्रेसर क्रिएट गर्छ। यसलाई के भनिन्छ भन्नुस् त बोमेन्स क्याप्सुल हाइड्रोस्टेटिक प्रेसर, ठीक। एकछिनको लागि यसले बुझ्यौ। यहाँ यसमा पनि त केही प्लाज्मा प्रोटिन्सहरु होला, आरबीसी होला, ठीक छ। त त्यसले जुन प्रेसर क्रिएट गर्छ त्यसलाई के भनिन्छ बोमेन्स कोलोइड अस्मोटिक प्रेसर। यसलाई के भनिन्छ भन्नुस् त बोमेन्स कोलोइड अस्मोटिक प्रेसर। यो तपाईको ब्लड कोलोइड अस्मोटिक प्रेसर हो, किनभने यो ब्लडमा छ। यो फिल्टर भएर यहाँ आएको छ बोमेन्स क्याप्सुल अस्मोटिक प्रेसर। कुरा बुझ्नुभयो? अब यहाँ ध्यान दिएर यहाँ कुरा बुझ्यौ। यहाँ यो जुन तपाईको बोमेन्स क्याप्सुल हाइड्रोस्टेटिक प्रेसर छ यसको भ्यालु एकदमै कम हुन्छ। यसको भ्यालु एकदमै के हुन्छ भन्नुस् त कम हुन्छ। भन्नुको मतलब के हुन्छ, यसको स्ट्यान्डर्ड भ्यालु कति हो 18 mmHg हो। यहाँ 18 mmHg हो। यो तपाईको गाइटेन एन्ड हलको बुकमा पाइन्छ। अब हेर्नुस् यहाँ ब्लड कोलोइड अस्मोटिक प्रेसर, सरी बोमेन्स क्याप्सुल अस्मोटिक प्रेसर, सरी बोमेन्स कोलोइड अस्मोटिक प्रेसर, ठीक छ नि। भन्नुको मतलब के हो कि बोमेन्स क्याप्सुलमा जुन प्लाज्मा प्रोटिन्स वा आरबीसी हुन्छ त्यसले क्रिएट गरेको प्रेसर, ठीक। तर तपाईहरुलाई थाहा छ कि ब्लड सेल्स र प्लाज्मा प्रोटिन्स यसलाई क्रस गर्न सक्दैन। कुरा बुझ्नुभयो नि? यसको मतलब यहाँ के भन्छ ब्लड सेल्स र प्लाज्मा हुँदैन। यसको मतलब यो मैले यस्तै लेखिदिएको यिनीहरुको कुनै भ्यालु हुँदैन। जब ब्लड सेल्स र प्लाज्मा प्रोटिन छैन भने यसको प्रेसर कति भइहाल्छ भन्नुस् त 0 भइहाल्छ। के भइहाल्छ भन्नुस् त 0 भइहाल्छ। 0 mmHg। कति भइहाल्छ भन्नुस् त 0 mmHg। कुरा बुझ्नुभयो? अब म क्लियर तर्फ लागु। अघि मैले के भने थिए एज्युम गरौँ, अब म क्लियर कुरा बताइरहेछु।
फिल्टर भएपछि यसमा मात्र के हुन्छ भन्नुहोस् त, सल्युट्सहरु मात्र आउँछ, त्यसैले बोमेन्स क्याप्सुल हाइड्रोस्टेटिक प्रेसर। प्लाज्मा प्रोटिन्स र ब्लड आउन सक्दैन, त्यसैले यो भ्यालु कति भएको, 0 भएको। अब यहाँ ध्यान दिएर कुरा बुझ्नु, यहाँ यो जुन छ, यहाँ जुन यो फ्लुइडहरु आउँछ र त्यो फ्लुइडहरुले गर्दा जुन बोमेन्स क्याप्सुल हाइड्रोस्टेटिक प्रेसर क्रिएट हुन्छ, यो फ्लुइडहरुले के गर्छ, अब यताबाट फेरि आइरहेको फ्लुइडले के गर्छ, रोक्छ। सुरुमा यहाँको फ्लुइड त यसमा आइसक्यो, यसमा के हुन्छ भने त आइहाल्छ, तर जब यसमा आइहाल्छ त यहाँ जब रहन्छ फ्लुइडहरुले, त यो फ्लुइडहरुले के गर्छ, अपकमिङ और फिल्टरिङ फ्लुइडले यसले के गर्छ भन्नुहोस् त, रोक्छ। यसको मतलब के हो, बोमेन्स क्याप्सुल हाइड्रोस्टेटिक प्रेसरको जुन डाइरेक्सन हुन्छ त्यो एगेन्स्ट के हुन्छ भन्नुहोस् त, कमिङ ग्लोमेरुलर फिल्ट्रेट हुन्छ। जुन आइरहेको हुन्छ ग्लोमेरुलरले फिल्टर गरेर जुन आइरहेको हुन्छ त्यसको उल्टा लाग्छ। कुरा बुझ्नु भयो नि। अब हेर्नुस् त्यहाँ लास्टली, अब यो त 0 छ भने यसको त कुनै कुरै नै भयो, यसको कुनै डाइरेक्सनै भएन। अब यो तीनटैलाई कन्क्लुड गरौँ त। त्यसो भए ग्लोमेरुलर क्यापिलरिजमा ग्लोमेरुलर हाइड्रोस्टेटिक प्रेसरको डाइरेक्सन टुवर्ड्स द बोमेन्स क्याप्सुल, ब्लड कोलेड अस्मोटिक प्रेसर को डाइरेक्सन एगेन्स्ट द बोमेन्स क्याप्सुल, र तपाईको बोमेन्स क्याप्सुल हाइड्रोस्टेटिक प्रेसर को पनि एगेन्स्ट द बोमेन्स क्याप्सुल, हैन, एगेन्स्ट द बोमेन्स क्याप्सुल, मतलब बोमेन्स क्याप्सुलमा जुन आउनेवाला छ फिल्ट्रेट त्यसको एगेन्स्ट छ, वा यो के भन्छ ग्लोमेरुलसलाई क्रस गरेर जुन फिल्ट्रेट आउनेवाला छ त्यसको एगेन्स्ट छ। कुरा बुझ्नु भयो नि। तर पनि के हुन्छ भन्नुस् त, यो फिल्टर हुन्छ। के हुन्छ भन्नुस् त, यहाँको पूरा चीज के हुन्छ, यहाँ फिल्टर हुन्छ। कसरी भयो त, हेरौँ त यहाँ। अब हेर्नुस् यहाँ यो दुवै अपोजिट डाइरेक्सनमा छ, त्यसो भए के भइहाल्छ भन्नुस् त। अब यहाँ म लेखिदिरहेको छु BCHP, यो तपाईको भएको 60 mmHg, कति भएको भन्नुस् त, 60 mmHg। यो भएको तपाईको 32 mmHg, कति भएको भन्नुस् त, 32 mmHg। यो तपाईको भएको कति भन्नुस् त, 18 mmHg, 18 mmHg। अब यसलाई सोल्भ गरौँ त। यसलाई सोल्भ गर्दाखेरि के हुन्छ, सोल्भ गर्नुको मतलब के हो कि नेट फिल्ट्रेसनको डाइरेक्सन कतातिर छ त्यो हामीले पत्ता लगाउनु छ। त त्यो कसरी पत्ता लाग्छ भन्नुस् त, हेर्नुस् त यहाँ ठुलोबाट सानोलाई घटाउने, यो ठुलो भयो अपोजिट डाइरेक्सन, र यो दुवै के भन्नुस् त, सेम डाइरेक्सन। त कति हुन्छ भन्नुस् त, 60 - 50 भन्नुको मतलब 10 mmHg। के छ भन्नुस् त, 10 mmHg। अब यहाँ ध्यान दिएर हेर्नुस् है, यहाँ यो दुवैलाई जोडेर, किनभने दुवै अपोजिट डाइरेक्सनमा छ, यो दुवै यसको अपोजिट डाइरेक्सनमा छ, मतलब यो दुवै सेम डाइरेक्सनमा छ। त यसबाट यो दुवैलाई घटाएपछि नेट कति आयो भने त 10 mmHg, र यो 10 mmHg को डाइरेक्सन कतातिर छ, टुवर्ड्स द बोमेन्स क्याप्सुल। कतातिर छ भन्नुस् त, टुवर्ड्स द बोमेन क्याप्सुल। त्यसैले यसले के भनिन्छ भन्नुस् त, नेट फिल्ट्रेसन प्रेसर वेयर टुवर्ड्स द बोमेन क्याप्सुल फ्रम ग्लोमेरुलर क्यापिलरीज। त ग्लोमेरुलर क्यापिलरीजबाट बोमेन्स क्याप्सुलतिर डाइरेक्सन नेट फिल्ट्रेसन प्रेसर कति भयो त, 10 mmHg भयो। कुनै कुनै बुकमा 15 mmHg पनि लेखिन्छ, तर लगभग त्यो भ्यालु के हुन्छ भन्नुस् त, त्यति हुन्छ। यति प्रेसर काफी छ यहाँ भएको सल्युट्सलाई स्वाटै के गर्नु भन्नुस् त, यहाँ क्याप्सुलर एसओएसमा लिएर झार्नको लागि। कुरा बुझ्नुभयो। त्यसपछि यहाँ भएको जति पनि सल्युट्सहरु हुन्छ जुन फिल्ट्रेबल हुन सक्नेवाला छ, त्यो जब बोमेन्स क्याप्सुल भित्र आइहाल्छ त्यसलाई भनिन्छ ग्लोमेरुलर फिल्ट्रेट। के भनिन्छ भन्नुस् त, ग्लोमेरुलर फिल्ट्रेट। कुरा बुझ्नुभयो। र यसको रेट हुन्छ, यसको के भनिन्छ भन्नुस् त, एउटा रेट हुन्छ। दुवै किडनीले 1 मिनेटमा 125 ml ग्लोमेरुलर फिल्ट्रेट निकाल्छ। मतलब 125 ml तपाईको के गर्छ, ग्लोमेरुलर भएको फ्लुइडलाई फिल्टर गरेर कहाँ पठाइदिन्छ भन्नुस् त, बोमेन्स क्याप्सुलमा भइहाल्छ। कुरा बुझ्नु पनि। अर्को कुरामा के बताउँछु तपाईलाई, यसबाट जति पनि फ्लुइडहरु फिल्टर भइरहेको हुन्छ यो टोटल यहाँ सप्लाई भएको सर्कुलेसनको 20% हुन्छ। कति हुन्छ भन्नुस् त, 20% हुन्छ। यो कुरा बुझ्नुस्, ठीक छ नि। ओके, त अहिलेसम्म हामीले के बुझ्यौ भन्नुस् त, कि एफरेन्ट आर्ट्रियोल को भित्र जुन ब्लड सप्लाई भइरहेको छ त्यसको भित्र कम्पोनेन्टहरु के छ, तिनीहरुले कस्तो प्रेसर क्रिएट गर्छ, त्यसको एगेन्स्टमा कस्तो प्रेसर क्रिएट हुन्छ, त्यसपछि ब्लड कोलोइडल हाइड्रोस्टेटिक प्रेसर र यो बोमेन्स क्याप्सुल हाइड्रोस्टेटिक प्रेसर र बोमेन्स कोलोइड अस्मोटिक प्रेसर यो कसरी क्रिएट हुन्छ, यो फेक हो, यस्तो हुनै सक्दैन। कुरा बुझ्नुभयो। यो मात्र ओरिजिनल हो, यो दुवै यसको एगेन्स्टमा रहन्छ, तर पनि घटाएपछि नेट फिल्ट्रेसन कतातिर जान्छ भन्नुस् त, टुवर्ड्स बोमेन्स क्याप्सुलतिर जान्छ। कुरा बुझ्नुभयो। त यो तपाईको ग्लोमेरुलसबाट बोमेन्स क्याप्सुलमा मात्र को आउन सक्छ,
त मात्र त्यही आउन सक्छ जसको साइज के छ भन्नुस् त यसको साइज भन्दा के छ सानो छ। भन्नुको तात्पर्य के हो कि ब्लड सेल्स र प्लाज्मा प्रोटिन्स एउटा हेल्दी नर्मल मान्छेको ग्लोमेरुलसलाई मरे पनि के गर्न सक्दैन त क्रस गर्न सक्दैन। यो कुरालाई तपाईले दिमागमा एकदम सेट गर्नु पर्यो। कुरा बुझ्नु पनि। अब हेर्नुस् यहाँ यो त मैले एकदम सिम्पल कुरा बताइदिए यसरी अल्ट्रा फिल्ट्रेसन हुन्छ, ठीक छ नि। तर यसमा अझै पनि धेरै कन्सेप्चुअल कुराहरू छ जुन तपाईले हरदम एक्जाममा सोधिरहन्छ। हेर्नुस् त यहाँबाट यहाँ आउनको लागि ग्लोमेरुलसबाट बोमेन्स क्याप्सुलमा आउनको लागि नेट फिल्ट्रेसन प्रेसर 10 mm Hg को मद्दत पाउनु पर्यो, मद्दत पुग्नु पर्यो, अनि मात्र के गर्न सक्छ भन्नुस् त क्रस गर्न सक्छ। कुरा बुझ्नु पनि। र यहाँ 1 मिनेटमा जति फिल्ट्रेट बन्छ त्यसलाई भनिन्छ ग्लोमेरुलर फिल्ट्रेट, GFR रेट पनि भनिन्छ त्यसलाई, ठीक छ नि। अब हेर्नुस् त यहाँ अलिकति केही कन्सेप्चुअल कुराहरू छ। यहाँ जुन ग्लोमेरुलर फिल्ट्रेट रेट बनिरहेछ त्यो कोसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, कोसँग डाइरेक्टली प्रोपोर्सनल हुन सक्छ। नम्बर 1 ग्लोमेरुलर हाइड्रोस्टेटिक प्रेसरसँग। यदि यहाँ बढी भन्दा बढी ग्लोमेरुलर हाइड्रोस्टेटिक प्रेसर बन्छ भने यहाँ पनि बढी भन्दा बढी के हुन्छ ग्लोमेरुलर फिल्ट्रेट रेट भइरहन्छ। यो कुरा बुझ्नुस्, एक्जाममा सोध्छ, यही कन्सेप्टबाट सोध्छ कि यहाँ जति प्रेसर क्रिएट हुन्छ त्यतिकै यहाँ के हुन्छ फिल्ट्रेट भइरहन्छ र ग्लोमेरुलर फिल्ट्रेट बढिरहन्छ। ग्लोमेरुलर फिल्ट्रेट रेट के हुन्छ भने त GFR त्यो बढिरहेको हुन्छ। यसको मतलब GFR इज डाइरेक्टली प्रोपोर्सनल टु व्हाट GHP, पहिलो कुरा, ठीक। अर्को कुरा यहाँ जति बढी ब्लड सप्लाई हुन्छ, यहाँ जति बढी ब्लड सप्लाई हुन्छ त्यति बढी यहाँ GHP क्रिएट हुन्छ र त्यति बढी के हुन्छ फिल्टर हुन्छ। यसको मतलब के हो GFR इज अल्सो डाइरेक्टली प्रोपोर्सनल टु ब्लड सप्लाई टु एफरेंट आर्ट्रियोल और रीनल प्लाज्मा फ्लो। रीनल प्लाज्मा फ्लो भन्नुको मतलब यसमा कति प्लाज्माको फ्लो भइरहेछ, जति बढी प्लाज्मा फ्लो हुन्छ त्यतिकै बढी के हुन्छ भन्नुस् त GFR हुन्छ। के हुन्छ भन्नुस् त GFR हुन्छ, मतलब ग्लोमेरुलर फिल्ट्रेट रेट के हुन्छ बढ्दै जान्छ। कुरा बुझ्नु पनि, ठीक छ। अब हेर्नुस् यहाँ त GHP सँग र रीनल प्लाज्मा फ्लो और ब्लड फ्लो सँग के हुन्छ GFR डाइरेक्टली प्रोपोर्सनल हुन्छ। कुरा बुझ्नुभयो। त ब्लड कोलड अस्मोटिक प्रेसर सँग के हुन्छ यो उल्टा हुन्छ। यदि मान लिनुस् ब्लड कोलड अस्मोटिक प्रेसर बढ्न थाल्यो भने के हुन्छ भन्नुस् त GFR घट्छ, किनभने यसले के गर्छ, यो त एन्टी हो, यसले के गर्छ ब्लड कोलड अस्मोटिक प्रेसरले GHP को भ्यालु घटाइदिन्छ र जहाँ GHP को भ्यालु घट्यो भने GFR के हुन्छ भन्नुस् त घटेर जान्छ। यसको मतलब ग्लोमेरुलर फिल्ट्रेट रेट इज इन्भर्सली प्रोपोर्सनल टु ब्लड कोलड अस्मोटिक प्रेसर। यो कुरा बुझ्नुस्। फेरि GFR इज अल्सो इन्भर्सली प्रोपोर्सनल टु बोमेन्स क्याप्सुल हाइड्रोस्टेटिक प्रेसर। यदि यहाँ प्रेसर बढ्न थाल्यो भने के हुन्छ फिल्ट्रेटलाई यसले के गर्छ रोक्छ, त्यसो भए GFR को भ्यालु त्यो बेला पनि के हुन्छ भन्नुस् त घटेर जान्छ। के हुन्छ भन्नुस् त घटेर जान्छ। त यो कुरा बुझ्नु पर्यो कि ग्लोमेरुलर फिल्ट्रेट रेट कुन बेला बढ्छ र कुन बेला घट्छ। त ग्लोमेरुलर फिल्ट्रेट रेट कुन कुन बेला बढ्छ भन्नुस् त जुन बेला तपाईको GHP को भ्यालु बढ्छ। GHP को भ्यालु कब बढ्छ जब बढी भन्दा बढी रीनल प्लाज्मा फ्लो हुन्छ वा ब्लड फ्लो हुन्छ, ठीक। अनि तपाईको GFR को भ्यालु कब घट्छ भन्नुस् त जब ब्लड कोलड अस्मोटिक प्रेसर बढेर जान्छ र जब BCHP के हुन्छ भन्नुस् त बोमेन्स क्याप्सुल हाइड्रोस्टेटिक प्रेसर बढेर जान्छ। जब यो दुवै बढेर जान्छ भने यसमा हुने ग्लोमेरुलर फिल्ट्रेट के हुन्छ घटेर जान्छ। यो कुरा बुझ्नु होला, ठीक। अब यहाँ कन्सेप्चुअल एउटा कुरा बुझौँ। जब सप्लाई हुन्छ, ध्यानदार कुरा बुझौँ यहाँ, जब सप्लाई हुन्छ त GHP के हुन्छ बढी हुन्छ, ठीक छ। ग्लोमेरुलर हाइड्रोस्टेटिक प्रेसर के हुन्छ बढी हुन्छ, ठीक छ नि। यो कुरा बुझौँ यहाँ। जब ब्लड सप्लाई हुन्छ मतलब जब एफरेंट आर्ट्रियोल को नजिक हुन्छ, यो कुरा बुझ्नुस् यहाँ, जब एफरेंट आर्ट्रियोल को नजिक हुन्छ त यहाँ बढी भन्दा बढी ब्लड को भोल्युम हुन्छ त GHP के हुन्छ बढेर जान्छ। तर जब यो अगाडि सर्छ त्यसबाट त धेरै कुराहरू फिल्टर भइसकेको हुन्छ र मात्र यिनीहरू बचिहाल्छ। यसको मतलब के हो कि जसरी जसरी यिनीहरू एफरेंट आर्ट्रियोलतिर जान्छ त ब्लड कोलड अस्मोटिक प्रेसर को भ्यालु के हुन्छ बढेर जान्छ, किनभने केही फ्लुइड त तलतिर फिल्टर भइसकेको छ। त्यही भएर मैले के भन्न खोजेको कि GFR को भ्यालु के हुन्छ भन्नुस् त यो बढेपछि के हुन्छ घटेर जान्छ। त बुझ्नुस् है यहाँ इन्ट्री गर्ने बेलामा के हुन्छ ब्लड को भोल्युम बढी हुन्छ, GHP के हुन्छ बढी हुन्छ, तर एक्जिट गर्ने बेलामा के हुन्छ GHP को भ्यालु घटिसकेको हुन्छ र BCOP को भ्यालु के हुन्छ बढिसकेको हुन्छ। यहाँबाट पनि क्वेशन सोध्न सक्छ कि एफरेंट आर्ट्रियोलतिर BCOP र GHP मा ठुलो र सानो को हुन्छ। त एफरेंट आर्ट्रियोलतिर BCOP के हुन्छ बढी भइसकेको हुन्छ, किनभने GHP को भन्नुको मतलब के त प्रेसर क्रिएटेड टु फ्लुइड र अलमोस्ट 20% अफ द फ्लुइड हैज बीन व्हाट फिल्टर आउट। त्यसैले यिनको अमाउन्ट घटिहाल्छ। अमाउन्ट घटिसकेपछि के हुन्छ प्रेसर पनि घटिहाल्छ। तर BCOP त ब्लड कोलड अस्मोटिक प्रेसर हो,
प्लाज्मा प्रोटिन र ब्लड सेल्सले गर्दा र तिनीहरू त गएकै छैन, मतलब तिनीहरूको नम्बर सेम रहन्छ, तिनीहरूको प्रेसर के हुन्छ, बढी भइहाल्छ। त एफरेन्ट आर्टिकलमा इन्ट्री गर्दाखेरि जीएचपी को भ्यालु बढी हुन्छ तर बीसीओपी को भ्यालु कम हुन्छ, तर एक्जिट गर्दाखेरि के हुन्छ, जीएचपी को भ्यालु घटिहाल्छ र बीसीओपी को भ्यालु के हुन्छ भन्नुस् त बढिहाल्छ। र जीएफआर लाई कुन कुन कुराले एफेक्ट गर्न सक्छ त्यो मैले तपाईलाई भनि नै दिए। त यो हो तपाईको टोटल र एकदमै कन्सेप्चुअल क्लियर कट इन्फर्मेसन अन अल्ट्राफिल्ट्रेसन। यसैलाई भनिन्छ कि अल्ट्राफिल्ट्रेसन। कुरा बुझ्नु पनि। अब यसबाट कुनै पनि किसिमको क्वेशन इन्ट्रान्समा कहीँ पनि घुमाएर सोध्योस् तपाईले कन्सेप्ट क्लियर भइसकेको छ, तपाई डाइरेक्ट जवाब दिन सक्नुहुन्छ। र यो जुन मैले भने नि भ्यालुहरु, यो भ्यालुहरु तपाई तलमाथि अपग्रेड गर्न सक्नुहुन्छ, अपडाउन गर्न सक्नुहुन्छ। जुन तपाई टेक्स्ट बुक पढिरहनु भएको छ त्यो टेक्स्ट बुकलाई रिफर गर्न सक्नुहुन्छ। तर यो मैले एमबीबीएस को बुकहरुबाट लिएछु, त्यसैले मैले यहाँ त्यसको नाम पनि भनिदिएको गाइड एन्ड हल बुकबाट छ। तपाईहरु कुनै पनि बुक पढ्नुस्, जुन भ्यालु छ त्यो भ्यालु लेख्नुस्, तर कन्सेप्ट के रहन्छ भन्नुस् त सेम रहन्छ। के रहन्छ? सेम रहन्छ। The final conclusion क्या आयो कि ultrafiltration is caused due to the difference in pressure between glomerular hydrostatic pressure, blood choledosmotic pressure and Bowman's capsule hydrostatic pressure। ठीक, जीएचपी बढ्यो भने जीएफआर पनि बढ्छ, जीएचपी घट्यो भने जीएफआर पनि के हुन्छ, घटेर जान्छ। बीसीओपी बढ्यो भने जीएफआर घटेर जान्छ र बीओसीपी घट्यो भने जीएफआर के हुन्छ, बढेर जान्छ। यो सब कन्सेप्चुअल कुरा जुन इन्ट्रान्समा सोधिरहन्छ, त्यसैले तपाईले यसलाई एकदम राम्ररी फोकस गर्न एकदमै जरुरी छ। अब यो बोमेन्स क्याप्सुलमा जुन कुरा आइसकेको छ भन्नुको मतलब के आयो त, ब्लड सेल्स र प्लाज्मा प्रोटिन छोडेर बाँकी यसमा सब आइसकेको छ, ए टु जेड पुरा। र लगभग 20% है यहाँ जति पनि कुराहरू छ त्यसको 20% यसमा आइहाल्छ, अप टु 20%। all are filtered, up to 20% all is what filtered। ठीक, अब बोमेन्स क्याप्सुल पछि कुराहरू कहाँ जान्छन् त बोमेन्स क्याप्सुल पछि नेक्स्ट पार्ट के भन्नुस् त, पीसीटी। भन्नुको मतलब के हो भन त, अब यो जुन फिल्ट्रेटहरू छ त्यो कतातिर लम्किन्छ त, यो फिल्ट्रेटहरू लम्किन्छ कता भन्नुस् त, पीसीटी तिर। त आउँ अब हामी हेरौँ पीसीटी मा के फंक्सनहरू हुन्छन्। ओके हामीले अहिलेसम्म बुझिसक्यौं कि के भन्छ अल्ट्राफिल्ट्रेसन कुन प्रोसेसबाट हुन्छ र त्यसमा के मेकानिजमहरू थियो र त्यसमा के कन्सेप्चुअल कुरा थियो। यसपछि त्यो फिल्ट्रेट कतातिर जान्छ भन्नुस् त, पीसीटी तिर जान्छ। ठीक छ, पीसीटी मा के काम क्रिया हुन्छ त्यो बुझ्नु भन्दा पहिला म तपाईहरुलाई एउटा बेसिक कुरा बताइदिरहेछु कि हाम्रो पुरा शरीरमा सेल र सेल भन्दा बाहिर के कुराहरू मेन्टेन गर्नुपर्छ सेललाई जिन्दा राख्नको लागि, सेललाई लाइभ राख्नको लागि। यहाँ कुरा बुझ, एकदम बेसिक कुरा छ। हेर्नुस् त, यहाँ यो एउटा टिपिकल सेल हो। एउटा टिपिकल सेल भन्नुको मतलब यहाँ जे फंक्सन हुन्छ लगभग 95% के हुन्छ हाम्रो होल बडीमा त्यस्तै हुन्छ, लगभग हामी भन्न सक्छौं। ठीक छ भन्नुस् त। अब हेर्नुस् यहाँ सेलको भित्रको पार्टलाई के भनिन्छ, इन्ट्रासेलुलर, र सेलको बाहिरको पार्टलाई के भनिन्छ भन्नुस् त, एक्स्ट्रासेलुलर। के भनिन्छ, एक्स्ट्रासेलुलर। ठीक छ, हाम्रो सेललाई लाइभ राख्नको लागि, फंक्सनल राख्नको लागि नियम के छ, नियम कानुन के छ कि पोटासियम प्रोटिन्सहरुलाई भित्र बढिराख्नु पर्छ र यस बाहेक जुन अरु कुराहरु छ जस्तै सोडियम भयो, ग्लुकोज भयो, युरिया भयो, क्रिएटिनिन भयो, प्रोटोन भयो र क्लोराइड भयो, यिनीहरुलाई बाहिर बढिराख्नु पर्छ। भन्नुको मतलब के हो कि नर्मली कुनै पनि मान्छेको सेलको भित्र पोटासियम र प्रोटिन्सको मात्रा बढी हुन्छ। ठीक छ, र तपाईको के भन्छ सोडियम, ग्लुकोज, युरिया, क्रिएटिनिन, क्लोरिन र हाइड्रोजनको मात्रा के हुन्छ, बाहिर बढी हुन्छ। ठीक, अब यहाँ कुरा ध्यान दिएर बुझ्नुस् है। यहाँ बुझ्नुस् है, यहाँ प्रोटिन्स तपाईको नेगेटिभली चार्ज पार्टिकल्सहरु हो, लगभग के हुन्छ भन्नुस् त, नेगेटिभली चार्ज पार्टिकल हो। ठीक, र यो सोडियम के छ भन्नुस् त, पोजिटिभली चार्ज पार्टिकल्सहरु छ। यहाँ कुरा बुझ्यो, यहाँ के छ भन्नुस् त, पोजिटिभली चार्ज पार्टिकल्सहरु छ। ठीक, त यदि प्रोटिन भित्र बढी छ र सोडियम बाहिर बढी छ, त सोडियम बाहिर बढी छ यसको मतलब के हुन्छ, यहाँ बाहिर पोजिटिभ चार्ज हुन्छ र भित्र के हुन्छ भन्नुस् त, नेगेटिभ चार्ज हुन्छ। भित्र के हुन्छ भन्नुस् त, नेगेटिभ चार्ज हुन्छ। यसैले भनिन्छ पोलराइज स्टेट। र हरदम हाम्रो सेललाई पोलराइज स्टेटमा राख्नुपर्छ। यो कुरा बुझ्यो यहाँ। ठीक, त भित्र प्रोटिन्सहरुले गर्दा, बढी प्रोटिन्स र कम पोटासियमले गर्दा भित्रको माहौल के हुन्छ भन्नुस् त, नेगेटिभ भइहाल्छ। र बाहिर सोडियम बढी भएको कारण के हुन्छ, बाहिरको माहौल के हुन्छ भन्नुस् त, पोजिटिभ हुन्छ। यही कारण हो कि हाम्रो हरेक सेल मेम्ब्रान्सहरु, खास गरेर न्यूरोनमा हामी पढ्नेवाला छौं, त्यो के हुन्छ भन्नुस् त, पोलराइज्ड स्टेटमा हुन्छ। के हुन्छ भन्नुस् त, पोलराइज्ड स्टेटमा हुन्छ। यो कुरा तपाईले बुझ्नु होला। अब यहाँ अर्को कुरा के बुझ्नुस्, खास कुरा के बुझ्नुस् कि यो माहौल क्रिएट गर्न एकदम जरुरी छ। यदि यस्तो माहौल क्रिएट गरिएन भन्नुको मतलब के हो, यदि भित्र प्रोटिन्स बढी राखियो त
तर बाहिर सोडियमहरू बढी राखिएन, यदि भित्रै प्लस चार्जहरू बढी राखिदियो त यो भित्र के हुन्छ, प्रोटिन्स नेगेटिभली चार्जहरू, यसमा अरू पनि फ्याटी सब्स्टान्सहरू हुन्छ जुन नेगेटिभली चार्ज हुन्छ, त्यो सबले के गर्छ, यो भित्रको प्रोटिन्सहरूलाई एट्र्याक्ट गरिहाल्छ। यो कुरा बुझ्नु छ यहाँ, सरी, यो जति पनि भित्र यो प्रोटिन्सहरू छ, अरू मोलिकुल्सहरू छ जुन नेगेटिभली चार्ज छ, त्यसलाई यहाँ राख्यो र सोडियमहरूलाई पनि भित्र राखिदियो भने यसले के गर्छ, त्यो सबै पोजिटिभ नेगेटिभले पोजिटिभले एट्र्याक्ट गरिहाल्छ। ठिक, त यहाँ सोलिड्सको कन्सन्ट्रेसन के हुन्छ, बढी भइहाल्छ। अब यहाँ सोलिड्सको कन्सन्ट्रेसन जब बढी भइहाल्छ, यो कुरा बुझ्नुहोस्, र बाहिर सोलिडको कन्सन्ट्रेसन कम हुन्छ त बाहिरबाट मोर वाटर भित्रतिर जान्छ, र जब भित्रतिर मोर वाटर भइहाल्छ त सेल के हुन्छ, लाइस भइहाल्छ। के भइहाल्छ भन्नुहोस् त, लाइस भइहाल्छ, ब्रेक भइहाल्छ, मतलब फुलेर स्वेल भएर के हुन्छ, फुटिहाल्छ। कुरा बुझ्नुभयो। र यदि बाहिर, यहाँ कुरा बुझ्नु, यदि बाहिर तपाईको के भन्छ, बढी सोल्युट राखिदियो, आवश्यकताभन्दा बढी सोल्युट राखिदियो, आवश्यकताभन्दा बढी सोल्युट राखिदियो त बाहिर सोल्युटको कन्सन्ट्रेसन बढी भइहाल्छ र भित्र सोल्युटको कन्सन्ट्रेसन कम, त भित्रबाट वाटर के हुन्छ, बाहिर आइहाल्छ, र यो सेल के हुन्छ भन्नुहोस् त, श्रिङ्क भइहाल्छ। के भइहाल्छ भन्नुहोस् त, श्रिङ्क भइहाल्छ। भन्नुको मतलब के हो, भित्र चार्ज र बाहिर चार्जको माहौललाई के गर्नुपर्छ भन्नुहोस् त, मेन्टेन गरेर राख्नुपर्छ, अनि मात्र वाटरको के हुन्छ भन्नुहोस् त, इजी फ्लो हुन्छ। यदि यस्तो गरिएन भने यो सेल हाम्रो के हुन्छ, डिहाइड्रेट, कि त स्वेल भइहाल्छ कि त के हुन्छ, डिहाइड्रेट भइहाल्छ। यो मैले किन बताएँ, किनभने पीसीटीमा यसको धेरै ठुलो रोल प्ले हुनेवाला छ। यो जबसम्म हामीले बुझेनौँ त पीसीटीलाई हामीले यसकोले पनि बुझ्न सक्दैनौँ। ठिक, अर्को इम्पोर्टेन्ट कुरा के हो, अर्को इम्पोर्टेन्ट कुरा के हो कि यो जुन तपाईँ देखिरहनु भएको छ यहाँ, यो त ससुरा बुढाको घर होइन, नाही यो सबै के हो, ज्वाइँ साहबहरू हो कि ल ठिक छ, सेलको बाहिर ज्वाइँ साहबहरू आउनुभयो त ससुरा बुढा के गर्छ, गेट खोलिदिन्छ, त्यस्तो त हुँदैन। भन्नुको मतलब के हो, यो बाहिरबाट भित्र आउनको लागि र भित्रबाट बाहिर जानको लागि यहाँ पर्मिसन चाहिन्छ, यहाँ सिचुएसन चाहिन्छ, यहाँ कन्डिसन चाहिन्छ, अनि मात्र के हुन्छ भन्नुहोस् त, भित्र बाहिर आउन सक्छ। त यहाँ कुरा बुझ्नुहोस्, यहाँ सोडियम र पोटासियमलाई भित्र बाहिर गर्नको लागि, सोडियम र पोटासियमलाई भित्र बाहिर गर्नको लागि तपाईको सोडियम पोटासियम पम्प त्यहाँ प्रेजेन्ट हुन्छ। ठिक, यहाँ कुरा बुझ्नुहोस् है, यहाँ वाटर बिना कुनै इनर्जीको भित्र बाहिर आउन सक्छ, बस त्यो डिफ्युजनको प्रोसेसबाट आउँछ, हाई कन्सन्ट्रेसनबाट लोतिर। तर सोडियम पोटासियम तपाईको डिफ्युजनबाट पनि हुन सक्छ र इनर्जीको मद्दतबाट पनि हुन सक्छ। इनर्जीको मद्दतले गर्नु छ भने त्यहाँ सोडियम पोटासियम पम्प के हुन्छ, प्रेजेन्ट हुन्छ। यो सबै मेम्ब्रानहरुमा के हुन्छ भन्नुस् त, सोडियम पोटासियम पम्प अलरेडी प्रेजेन्ट हुन्छ। त्यही सोडियम पोटासियम पम्पले के गर्छ, भित्र बाहिर सोडियम र पोटासियमको नम्बर मेन्टेन गर्छ। ग्लुकोजहरु भइगयो, अरु सब्स्टान्सहरु भइगयो, ठीक छ नि, चाहिँ एमिनो एसिड्सहरु भइगयो, तिनीहरु के गर्छ भन्नुस् त, तपाईको तिनीहरु पनि इनर्जीको मद्दतले भित्रबाट बाहिरबाट भित्र आउन सक्छ र तर तिनीहरु डाइरेक्ट इनर्जीको मद्दत लिँदैन, तिनीहरु सेकेन्डरी इनर्जीको मद्दत लिन्छ। अब सेकेन्डरी इनर्जी के हामी बिस्तारै बिस्तारै बुझ्छौं। ठीक, क्लोराइड चाहिँ तपाईको प्यासिभली डिफ्युज हुन सक्छ, हाइड्रोजन चाहिँ प्यासिभली डिफ्युज हुँदैन, यसलाई इनर्जीको मद्दतले पठाउनु पर्छ। कुरा बुझ्नुभयो, नत्र भने को ट्रान्सपोर्टको मद्दतले पठाउनु पर्छ। यो जति पनि मैले कुराहरु भन्दै छु त्यो सब हामी पीसीटी मा के गर्छौं, क्लियरली बुझ्छौं। तर मेन कुरा हामीले के बुझ्नु पर्यो कि सेलको वरिपरि, सेलको बाहिर र सेलको भित्रको माहौल के हुन्छ, बेग्ला बेग्लै हुन्छ। सेलको बाहिर सोडियमलाई बढी राख्नु पर्छ र सेलको भित्र पोटासियमलाई बढी राख्नु पर्छ, अनि मात्र हाम्रो के रहन्छ, सेलको स्ट्रक्चर यथावत रहन्छ वा त्यो सेल के रहन्छ, लाइभ र फंक्सन रहन्छ। यदि हामीले यस्तो गर्न सकेनौं भने त्यो के हुन्छ, खतम हुन्छ। के हुन्छ भन्नुस् त, खतम भएर जान्छ, सेलको स्ट्रक्चर के हुन्छ, ड्यामेज हुन्छ। ठीक, अब यही कन्सेप्टलाई युज गरेर हामीले पीसीटी मा बुझ्नु छ। त यसभन्दा पहिला हामीले अल्ट्रा फिल्ट्रेसन बुझ्यौं, अब हामी सिलेक्टिभ रिएब्जर्प्सन बुझ्छौं। सिलेक्टिभ रिएब्जर्प्सन, सिलेक्टिभ रिएब्जर्प्सनको मतलब के हो, छानेर रिएब्जर्ब गर्नु। मतलब जुन कुरा तपाईको नेफ्रोन ट्युबुलमा गइसकेको छ त्यसलाई एकदम चुनेर एकदम सिलेक्ट गरेर त्यसलाई वापस के गर्नु भन्नुस् त, एब्जर्ब गर्नु। के गर्नु भन्नुस् त, एब्जर्ब गर्नु। अब यहाँ कुरा बुझ्नुस् है, यहाँ यो रिएब्जर्प्सनको मतलब के हो कि नेफ्रोनमा जुन गइसकेको छ, नेफ्रोनको जुन ट्युबमा गइसकेको छ त्यसलाई रिएब्जर्ब गर्नुको मतलब के हो, त्यो ट्युबबाट झिकेर त्यसलाई वापस ब्लड क्यापिलरीजमा फाल्नु। जब त्यो ट्युबबाट ब्लड क्यापिलरीजमा जान्छ भने त्यसले धेरै कुराहरुलाई क्रस गर्नुपर्छ। नम्बर 1, त्यो ट्युबमा भएको सेललाई क्रस गर्नुपर्छ। नम्बर 2, त्यो इन्टरस्टिशियल फ्लुइडमा आउनुपर्छ। र नम्बर 3, त्यो ब्लड क्यापिलरीजको सेललाई क्रस गरेर त्यसको ल्युमेनमा आउनुपर्छ। यहाँ कुरा बुझ्नुस् है, यहाँ सिलेक्टिभ रिएब्जर्प्सन हुँदाखेरि त्यसलाई 3 वटा ब्यारियर पार गर्नुपर्छ। त्यो ब्यारियरलाई बुझौं र सिलेक्टिभ रिएब्जर्प्सन कसरी हुन्छ त्यसलाई पनि डिटेलमा हामी यहाँ म एक्सप्लेन गर्दै छु। त्यसलाई पनि एकदमै सिक्वेन्सली र बेसिक तरिकाले त्यसलाई बुझौं। ओके,
क्लियर। ओके, पहिला हामीले यो बुझ्नु पर्यो कि पीसीटीबाट कुनै पनि कुरा जब रिएब्जर्भ गरिन्छ, रिएब्जर्प्सन धेरै ठाउँबाट गरिन्छ। पीसीटीबाट जब कुनै पनि कुरा रिएब्जर्भ गरिन्छ त जुन तपाईको जुन कुरा रिएब्जर्भ भइरहेछ त्यसको रुटहरू के हो पहिला हामी यो बुझौँ। ठिक छ, हेर्नुहोस् त। अब हेर्नुहोस् त, यो मैले पीसीटी को एउटा सानो डायग्राम बनाएको छु। ठीक, यो पीसीटी को एउटा सेल हो। तपाईहरुलाई थाहा भइसकेको छ कि पीसीटी को जुन सेल हुन्छ त्यो क्युबॉइडल इपिथेलियम सेलले लाइन गरेको हुन्छ। त्यो जुन सेल हुन्छ, सेल को सेल मेम्ब्रेन जुन ल्युमेन, यो एलयुएम यानी ल्युमेन तर्फ, ल्युमेन को मतलब पीसीटी को जुन खाली ठाउँ छ त्यसको तर्फ जुन फर्केको जुन सेल मेम्ब्रेन हुन्छ त्यो तपाईको ब्रुस एपियरेन्स वा ब्रस एपियरेन्समा कन्भर्टेड हुन्छ। त्यसले भनिन्छ ब्रुस बोर्डर इपिथेलियम। त्यसैले यसलाई के भनिन्छ भन्नुस् त, ब्रुस बोर्डर इपिथेलियम। अब यो खाली ठाउँ छ जसलाई हामी ल्युमेन अफ पीसीटी भन्छौँ, यो तपाईको सेल भयो। ठीक छ, यो सेल, यो जुन सेल छ सेलको बगलमा त्यसको अर्को साइडमा के छ, ब्लड भेसल छ। ठीक छ, र यो पीसीटी को ट्युब र तपाई ब्लड भेसल्स को ट्युब, यो दुवै ट्युब को बीचमा के छ, ग्याप छ। त्यसलाई के भनिन्छ भन्नुस् त, इन्टरस्टिशियल स्पेस। के भनिन्छ भन्नुस् त, इन्टरस्टिशियल स्पेस। अब सुन्नुस् यहाँ मामला के छ, हेर्नुस् यहाँ, हेर्नुस् यहाँ के भइरहेछ। यसबाट के भइरहेछ, यसमा बग छ जुन फिल्ट्रेट आइरहेछ बोमेन्स क्याप्सुलबाट। त्यो फिल्ट्रेट के हुन्छ भन्नुस् त, यो ल्युमेनमा बग छ, यहाँ बग छ। यो सबै के हुन्छ, बोमेन्स क्याप्सुलबाट यो फिल्ट्रेटहरु जुन आइरहेको छ त्यो के हुन्छ भन्नुस् त, यहाँबाट बग छ। ठीक, त्यो ल्युमेनबाट बग छ। यो उसको अर्कोतिरको वाल हो, मैले एकातिरको वालको पिक्चर बनाएको छु। अब हेर्नुस् त, यो जुन फ्लुइडहरु आइरहेको छ बोमेन्स क्याप्सुलमा फिल्टर भएको फ्लुइड जुन पीसीटी तिर आइरहेको छ त्यसले पहिला के गर्छ, यसको सेललाई क्रस गर्छ। कुरा बुझ्नुस् यहाँ, कसलाई क्रस गर्छ भन्नुस् त, सेललाई क्रस गर्छ। वा यो दुईटा सेलको बीचको स्पेसलाई क्रस गर्छ। दुवै सेलको बीचमा स्पेस पनि हुन्छ, मैले स्पेस हेराएको छैन, तर मेजरली के गर्छ भन्नुस् त, सेललाई क्रस गर्छ। सेललाई क्रस गरिसकेपछि के हुन्छ भन्नुस् त, यो कहाँतिर आउँछ भन्नुस् त, इन्टरस्टिशियल स्पेसमा हुन्छ। कहाँ हुन्छ भन्नुस् त, इन्टरस्टिशियल स्पेसमा हुन्छ। र इन्टरस्टिशियल स्पेसमा आइसकेपछि त्यसपछि यो कतातिर जान्छ भन्नुस् त, ब्लड भेसल्समा जान्छ। अनि फाइनली रिएब्जर्प्सन हुन्छ। के हुन्छ भन्नुस् त, रिएब्जर्प्सन हुन्छ। यसको मतलब के हो, बोमेन्स क्याप्सुलमा जुन फिल्ट्रेट आइसकेको छ त्यो पहिला पीसीटी को ल्युमेनमा जान्छ। पीसीटी को ल्युमेनबाट त्यसलाई पीसीटी मा लाइनिङ जुन सेलहरु हुन्छ त्यो सेलले त्यसलाई के गर्छ, एब्जर्ब गर्छ वा दुईटा सेलको बीचको ग्याप हुन्छ त्यहाँबाट पास गर्छ केही सब्स्टेन्सेसहरु। एब्जर्ब गरिसकेपछि त्यो एब्जर्ब कुरालाई बाहिर फाल्दिन्छ। कहाँ फाल्दिन्छ भन्नुस् त, इन्टरस्टिशियल स्पेसमा फाल्दिन्छ। र इन्टरस्टिशियल स्पेसमा आइसकेपछि त्यहाँबाट त्यो जुन फालिएको जुन कुराहरु छ, जुन फिल्ट्रेटहरु छ, जे पनि छ त्यो फाइनली कहाँ इन्टर गर्छ भन्नुस् त, ब्लड भेसल्समा गर्छ। यसरी के हुन्छ भन्नुस् त, पीसीटी को थ्रु रिएब्जर्प्सन हुन्छ। अब हेर्नुस् यहाँ, यो कुरालाई हामी छोडौं, इन्टरस्टिशियल स्पेसमा फालिसकेपछि त्यो कुरालाई हामी छोडौं। सबभन्दा मेन इम्पोर्टेन्ट कुरा के हो, यहाँ के भइरहेछ, यो पीसीटी को ल्युमेनमा जब त्यो बोमेन्स क्याप्सुलबाट फ्लुइडहरु आइरहेछ तब त्यसपछि यहाँ के हुन्छ त्यसलाई हामीले एकदम बुझ्न जरुरी छ। र त्यसैबाट एक्जाममा के गर्छ भन्नुस् त, क्वेशनहरु सोधिन्छ। ठीक, त हामी यसलाई एकदमै एटमिक वा मोलिकुलर लेभलमा बुझौं। एउटा एउटा मोलिकुललाई हामीले केलाएर बुझौं कि वास्तवमा यहाँ के हुन्छ, यहाँको सेलहरुले के काम गर्दो रहेछ त। कुरा बुझ्नुभयो? ओके, लेट अस स्टार्ट। हाउ द सल्युट्स आर रिएब्जर्ब्ड थ्रु द सेल फ्रम द पीसीटी। सेल भएर पीसीटी बाट कसरी एब्जर्प्सन हुन्छ मोलिकुल्सहरुको, यहाँ बुझ्यौ, एकदमै ब्युटिफुल मेकानिजम छ। यसलाई बुझेपछि तपाईको सबै कन्सेप्ट्सहरु के हुन्छ भन्नुस् त, क्लियर हुन्छ। ओके, अब हामी बुझौं कि के भन्छ, पीसीटी को थ्रु वा पीसीटी मा जुन सेल्सहरु हुन्छ त्यसको थ्रु जति पनि सोल्युट्सहरु जुन लुमेनमा आइसकेको छ, पीसीटी को लुमेनमा आइसकेको छ त्यसलाई कसरी ट्रान्सपोर्ट गरिन्छ। यहाँ बेसिक कन्सेप्ट्सलाई बुझ्न धेरै जरुरी छ। डाइरेक्ट यति % वा यो यताबाट रिएब्जर्ब भइहाल्यो त यो भयो त्यो भयो त्यस्तो भनेर हुँदैन। तपाई ट्रिकबाट पढ्नुहुन्छ फेरि तपाई बिर्सिनुहुन्छ, किनभने सबको बाउको हो कन्सेप्ट हो। कुरा बुझ्नुभयो नि, त्यसैले यो जान्न एकदमै जरुरी छ। कुरा बुझ्नुभयो? अब पहिला म तपाईलाई केही कुरा बताइदिउँ, ध्यान दिएर सुन्नु। मैले पहिला नै भने थिए कि यो जुन सेल छ पीसीटी को जुन लाइनिङ छ क्युबॉइडल इपिथेलियम, ब्रुस बोर्डर क्युबॉइडल इपिथेलियम, के यो ससुरा बुढाको घर हो? ससुरा बुढा घर होइन नि त, ससुरा बुढा घर होइन। न यिनीहरू ज्वाइँ साहबहरू हो। यो जुन तपाईको सोडियम, ग्लुकोज, एमिनो एसिड, क्लोराइड आयन, H2O, यूरिया, क्रिटिन आएको छ यो सबके ज्वाइँ साहब हो। र यो क्युबॉइडल इपिथेलियम के ससुरा बुढा हो कि आउनुस् ज्वाइँ साहब भन्दै सबलाई आफ्नो भित्र छिराइलिन्छ, त्यस्तो कहिले पनि हुँदैन। यो कुरा बुझ्नुस् तपाईहरु।
तपाईहरु डाइरेक्ट के गर्नुहुन्छ याद गरिलिनुहुन्छ यहाँ कन्सेप्टलाई बुझ्नुस् कि कसरी यहाँ ब्युटिफुली यसलाई अरेन्ज गरिएको छ ठीक यहाँ ध्यान दिएर बुझ्नुस् यहाँ मैले तपाईलाई पहिले नै भनेको थिएँ कि सोडियम ग्लुकोज एमिनो एसिड क्लोराइड H2O युरिया र क्रिटिन यिनीहरुलाई अलग अलग तरिकाले के गरिन्छ भन्नुस् त ट्रान्सपोर्ट गरिन्छ वा यिनीहरु अलग अलग तरिकाले के गर्न सक्छ भन्नुस् त मुभ गर्न सक्छ ध्यान दिएर कुरा बुझ्नुस् सोडियम यसमा एनर्जी खर्च गरेर पनि यसलाई मुभ गराउन सकिन्छ बिना एनर्जी खर्च गरेर पनि मुभ गराउन सकिन्छ एनर्जी खर्च गरायो भने यो प्राइमरी एक्टिभ ट्रान्सपोर्टबाट जान्छ ठीक ग्लुकोज सेकेन्डरी एक्टिभ ट्रान्सपोर्ट मिडियमबाट जान्छ तपाईको एमिनो एसिड सेकेन्डरी एक्टिभ ट्रान्सपोर्ट मेकानिजमबाट जान्छ क्लोराइड डिफ्युजन प्रोसेसबाट जान्छ H2O यसमा कुनै पनि एनर्जी खर्च गर्नु हुँदैन पानीलाई कहिले पनि वाटरलाई ट्रान्सपोर्ट गर्नको लागि कहिले पनि एनर्जी खर्च गर्नु पर्दैन त्यो के हुन्छ भन्नुस् त बिना एनर्जी खर्च गरिकन के हुन्छ भन्नुस् त ट्रान्सपोर्ट हुन्छ ठीक छ र त्यसपछि के बच्छ भन्नुस् त युरिया र क्रिटिन युरियालाई पनि एनर्जीको ट्रान्सपोर्ट गर्नु एनर्जी चाहिँदैन त्यो आफै यस्तै पनि के हुन्छ डिफ्युजन प्रोसेसबाट ट्रान्सफर हुन्छ कुरा बुझ्नु भने त यो कुराहरुलाई यो जुन ल्युमेनमा छ कहाँ छ भन्नुस् त पीसीटी को जुन ल्युमेनमा छ त्यसलाई सेलको थ्रु कसरी पार गर्ने त कसरी ब्लडमा पठाउने यो कुरालाई एकदम ध्यान दिएर बुझौं ठीक अब यहाँ कुरा बुझ्नुस् है एकदम ध्यान दिएर यो जुन तपाईको क्युबोइडल एपिथेलियम सेलहरु छ क्युबोइडल एपिथेलियम लाइनिङ जुन छ त्यसमा भएको जुन क्युबोइडल सेल्सहरु छ ठीक यहाँ सोडियम पोटासियम पम्पहरु हुन्छ यो जुन सेल मेम्ब्रेन तपाई देखिरहनु भएको छ नि यो सेल मेम्ब्रेन सपोज मैले यहाँ सोडियम पोटासियम पम्प बनाइदिए यहाँ मैले के गरे भन्नुस् त सोडियम पोटासियम पम्प बनाइदिए कुरा बुझ्नु भने सोडियम पोटासियम पम्पले के गर्छ त्यसको एउटा मात्र काम हो कि सेल भन्दा बाहिर सोडियमको मात्रा बढिराख्नु र सेल भन्दा भित्र र सेलको भित्र सोडियमको मात्रा के गर्नु कम राख्नु यसले गर्दा यसको लागि उसले के गर्छ 3 वटा सोडियम बाहिर फाल्छ र 2टा सोडियम के गर्छ भित्र फाल्छ यो कुरा बुझ्नुस् है यहाँ यो जुन सेल मेम्ब्रेन छ नि यो क्युबोइडल एपिथेलियमको सेल मेम्ब्रेन यसको चारैतिर स्पेशल किसिमको के हुन्छ भन्नुस् त मोलिक्युलहरु तैनात हुन्छ जसले चुनेर के गर्छ भित्र बाहिर गर्छ कुरा बुझ्नुभयो त्यसमध्ये एउटा के भन्न त सोडियम पोटासियम पम्प हो के भन्नुस् त सोडियम पोटासियम पम्पको खासियत मैले भनि नै दिए त्यसको बस एउटा मात्र ड्युटी हो त्यो दिन रात बेचारा पुरा इमानदारीतापूर्वक आफ्नो एउटा मात्र ड्युटी के गर्छ कि सोडियमलाई बाहिर राख्छ बढी र पोटासियमलाई के गर्छ भित्र राख्छ सेलको भित्र यसको लागि उसले के गर्नु पर्यो भन्नुस् त 3 वटा सोडियम बाहिर फाल्नु पर्यो र 2टा पोटासियम के गर्नु पर्छ भित्र फाल्नु पर्छ कुरा बुझ्नु भने एकदम क्लियर छ यो पहिलो कुरा त्यसपछि अनि यो काम गर्नको लागि एनर्जी चाहिन्छ के चाहिन्छ भन्नुस् त एनर्जी चाहिन्छ ठीक त सोडियम यसरी फाल्दियो त जब एनर्जी खर्च गरेर तिमी कसैलाई आर पार गर्छौ वा ट्रान्सपोर्ट गर्छौ भने त्यसलाई के भनिन्छ भन्नुस् त एक्टिभ ट्रान्सपोर्ट भनिन्छ के भनिन्छ भन्नुस् त एक्टिभ ट्रान्सपोर्ट तर एउटा अर्को पनि हुन्छ सेकेन्डरी एक्टिभ ट्रान्सपोर्ट के भनिन्छ भन्नुस् त सेकेन्डरी एक्टिभ ट्रान्सपोर्टमा के हुन्छ त्यो डाइरेक्टली कसैको एनर्जी खर्च गरेर त्यो ट्रान्सपोर्ट हुँदैन कोही अरु जना गइरहेको छ नि त त्यसैको पछाडी के हुन्छ बसिहाल्छ त त्यो पनि पार भइहाल्छ त ग्लुकोज र एमिनो एसिड के हुन्छ सेकेन्डरी एक्टिभ ट्रान्सपोर्टको मद्दतबाट पार हुन्छ अब यहीबाट क्वेशन सोधिन्छ कि भन्नुस् कि एक्टिभ ट्रान्सपोर्टबाट कुन मोलिक्युललाई पार गराइन्छ वा एक्टिभ प्रोसेसबाट कुन मोलिक्युललाई पार गराइन्छ त एक्टिभ ट्रान्सपोर्ट भने सोडियम भन्नु पर्छ तर यदि एक्टिभ ट्रान्सपोर्ट भने मात्र सोडियम भन्नु पर्छ त्यो बेला तपाईलाई ग्लुकोज र एमिनो एसिड भन्न पाइँदैन तर एनर्जी खर्च गरेर वा एक्टिभली कसलाई पास गराउन खोजेको छ त्यो यदि सोध्यो भने तपाईले के जवाफ दिन सक्नुहुन्छ सोडियम ग्लुकोज एमिनो एसिड किनभने यिनीहरुलाई के गरिन्छ एक्टिभली ट्रान्सपोर्ट गरिन्छ कुरा बुझ्नु भने तर यदि सेकेन्डरी ट्रान्सपोर्ट मेकानिजमबाट सोध्यो कसलाई पार गराइन्छ तब तपाईले जवाफ दिनुपर्छ ग्लुकोज र के भन्नुस् त एमिनो एसिड ठीक त्यसपछि कहिलेकाहीँ के हुन्छ कि एकैसाथ दुईटा मोलिक्युल भित्र जान्छ त त्यसलाई भनिन्छ को ट्रान्सपोर्ट के भनिन्छ भन्नुस् त को ट्रान्सपोर्ट जस्तै सोडियम र ग्लुकोज सोडियम र एमिनो एसिड यो एकैसाथ दुईटा भित्र जान्छ तर कहिलेकाहीँ के हुन्छ एउटा भित्र जान्छ भने अर्को के हुन्छ बाहिर हुन्छ के हुन्छ भन्नुस् त बाहिर हुन्छ जस्तै सोडियम र हाइड्रोजन त त्यसलाई भनिन्छ एन्टी ट्रान्सपोर्ट के भनिन्छ भन्नुस् त एन्टी ट्रान्सपोर्ट यहाँ कुरा बुझ्नुस् यहाँ सोडियम ग्लुकोज एमिनो एसिड यो सब के हुन्छ एक साथ भित्र जान्छ त्यसलाई भनिन्छ को ट्रान्सपोर्ट तर सोडियम र हाइड्रोजन यो के हुन्छ भन्नुस् त एउटा भित्र जान्छ भने के हुन्छ अर्को बाहिर हुन्छ त्यसलाई भनिन्छ एन्टी ट्रान्सपोर्ट के भनिन्छ भन्नुस् त एन्टी ट्रान्सपोर्ट यो क्लोरिन पनि कहिलेकाहीँ सोडियम सँगसँगै भित्र जान्छ त्यसैले क्लोरिन पनि के हुन्छ भन्नुस् त को ट्रान्सपोर्ट हुन्छ के हुन्छ भन्नुस् त को ट्रान्सपोर्ट यो कुरा बुझ्नु पनि
त यहाँ हामीले पहिला यो कुरा एकदमै क्लियर हुनु पर्यो कि कुन मलिक्युललाई कुन तरिकाबाट लगिन्छ र अर्को कुरा के हो कि वाटरलाई कहिले पनि एनर्जी खर्च गरेर पार गराइदैन। वाटर जहिले पनि के हुन्छ हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसन जान्छ, कहिले पनि त्यसमा एनर्जीको कुनै पनि खर्च सम्पत्ति बेहोरा केही पनि त्यसमा लाग्दैन। यो कुरा बुझ्नु होला, ठीक। अब यही कन्सेप्टको साथ हामी के गर्छौँ भन्नु, त्यसमा अगाडि बढ्छौँ। के भन्छौँ भन्नुहोस् त, अगाडि बढ्छौँ, ठीक छ नि। अच्छा, यो अगाडि बढ्नुभन्दा फाइनल कुरामा के बताइदिउँ, यो एउटा सेल हो। के भन्नुहोस् त, सेल हो, ठीक छ नि। यो सेलको भित्र धेरै मेटाबोलिजम प्रोसेस भइरहेको हुन्छ, जसले गर्दा बाई प्रोडक्टहरू के आउँछ, बाइकार्बोनेटहरू बाई प्रोडक्ट आउँछ। यहाँ कुरा बुझ्नुहोस् है, यहाँ यसको भित्र के बाई प्रोडक्टहरू आउँछ भन्नुहोस् त, बाइकार्बोनेटहरू आउँछ, तपाईँको हाइड्रोजनहरू आउँछ, त्यसपछि धेरै किसिमको एसिडहरू हुन्छ, अक्ज्यालिक एसिड्सहरू, यस्तो धेरै एसिड्सहरू के हुन्छ यसबाट हरदम यसमा बनिरहन्छ। त यिनीहरूलाई बाहिर पनि फाल्नुपर्छ। हेर्नुहोस्, ल्युमेनमा भएको चिजलाई भित्र ल्याउनु छ र भित्र भएको बेकार चिजलाई बाहिर पनि फाल्नु छ। यही ब्यालेन्स हामीले हरदम के गर्नु छ भन्नुहोस् त, मेन्टेन गर्नु छ। अब यही प्रोसेसलाई हामी के गरौँ भन्नु त, अगाडि बढाउँ। भन्नुको मतलब के हो, यहाँबाट कुरालाई यसरी ट्रान्सपोर्ट गरौँ, ठिक छ नि। ओके, ओके, मैले के भने कि अब यहाँ भएको जति पनि कुराहरू छ, यो ल्युमेनमा भएको जति पनि कुराहरू छ, त्यसलाई के गर्नु, वापस फाल्नु पर्यो, जुन चाहिँ सेलको थ्रु भएर आउँछ। कसरी आउँछ भन्नुहोस् त, सेलको थ्रु भएर आउँछ। कुरा बुझ्नुभयो। अब हेर्नुहोस् यहाँ, अब हेर्नुहोस् त, तपाईँले पहिला सुरुमा एउटा कुरा म बताइदिउँ, सुरुमा कि जब त्यो के भन्छ ब्लडबाट जुन फिल्टर भएर आएको जुन फिल्ट्रेटहरू छ त्यसको कन्सन्ट्रेसन र ब्लडमा भएको जुन सब्स्टान्सहरू जुन बचेको छ त्यसको कन्सन्ट्रेसन त्यो बेलासम्म के हुन्छ भन्नुहोस् त, सेम हुन्छ। के हुन्छ भन्नुहोस् त, सेम हुन्छ। यति कुरा बुझ्नुहोस्, ठिक। त त्यसैले भनिन्छ कि अब बोमेन्स क्याप्सुलमा जुन फिल्ट्रेट आएको छ त्यो त पिसिटीमा आउँछ नि डाइरेक्टै। त पिसिटीमा जुन फ्लुइडको कन्सन्ट्रेसन छ र जुन तपाईँको ब्लडमा जुन फ्लुइडको कन्सन्ट्रेसन छ, दुवै के हुन्छ भन्नुहोस् त, सेम हुन्छ। त्यसैले यिनीहरूलाई आइसोटोनिक भनिन्छ। के भनिन्छ भन्नुहोस् त, आइसोटोनिक भनिन्छ। भोल्युम सेम हुँदैन, कन्सन्ट्रेसन सेम हुन्छ। के हुन्छ भन्नुहोस् त, कन्सन्ट्रेसन सेम हुन्छ। आइसोटोनिकको मतलब के हो, दुवै ठाउँको सल्युसन्सको भित्र भएको कन्सन्ट्रेसन के हुनु, सेम हुनु हो, ठिक। त अब हेर्नुहोस्, यहाँ धेरै तरिका छ पिसिटीमा भएको कुरालाई यताबाट उता सार्दाखेरि कसरी बुझ्ने, ठिक। म तपाईँलाई एउटा मात्र एकदमै रामबाण इलाज बताउँछु, तपाईँहरू मात्र के बुझ्नु होला, एनी हाउ वाटरलाई के गर्नु छ भन्नुहोस् त, त्यहाँबाट हटाउनु छ। वाटर माथि मात्र तपाईहरु फोकस गर्नु, बाँकी सबै कुराहरु अटोमेटिक तपाईहरु ब्यालेन्स गर्न सक्नुहुन्छ। यदि तपाईले अलग अलग कुरालाई याद गर्न खोज्नु भयो भने, जस्तै सोडियमलाई हटाउनु पर्यो, ग्लुकोजलाई रिएब्जर्भ गर्नु पर्यो, तपाईको के भन्छ एमिनो एसिडलाई रिएब्जर्भ गर्नु पर्यो, त तपाईहरु फसिहाल्नुहुन्छ। तर तपाई एउटा कुरालाई मात्र दिमागमा राख्नुस् कि यसलाई रिएब्जर्भ गर्नु छ, ठीक छ नि, बाँकी अटोमेटिक सब रिएब्जर्भ भइहाल्छ, ठीक। त अहिलेसम्म के छ, पीसीटी मा जुन फ्लुइड आएको छ बोमेन्स क्याप्सुलबाट, त्यो आइसोटोनिक छ, रिलेटेड टु व्हाट, ब्लड प्लाज्मा, ठीक। र मेरो टार्गेट के हो, मेरो पहिलो टार्गेट हो वाटरलाई एब्जर्भ गर्ने। कसलाई एब्जर्भ गर्ने भन्नुस् त, वाटरलाई। थ्रु आउट द नेफ्रोन तपाई खाली दिमागमा के राख्नुस्, मलाई वाटरलाई एब्जर्भ गर्नु छ, अनि अटोमेटिक हेर्नुस् सब एब्जर्भ भइहाल्छ। हेर्नुस् कसरी, तपाईलाई के एब्जर्भ गर्नु छ भन्नुस् त, वाटरलाई। तर यो सिचुएसन यसमा के छ भन्नुस् त, आइसोटोनिक छ। के छ भन्नुस् त, आइसोटोनिक। भन्नुको मतलब यो भित्रको इन्भाइरोमेन्ट कन्सन्ट्रेसन र यसको ट्युबको बाहिरको कन्सन्ट्रेसन, ट्युबको बाहिरको कन्सन्ट्रेसन भन्नुको मतलब ब्लड प्लाज्मा कन्सन्ट्रेसन। बाहिरको कन्सन्ट्रेसन भन्ने बित्तिकै तपाईले बुझिहाल्नु पर्छ ब्लड प्लाज्माको कन्सन्ट्रेसन के छ भन्नुस् त, सेम छ, ठीक। त आइसोटोनिक छ भने के वाटर मुभ गर्न सक्छ भन्नुस् त, आइसोटोनिक सिचुएसनमा के वाटर मुभ गर्न सक्छ, सक्दैन। त्यसलाई मुभ गराउनु छ। मुभ गराउनु छ भन्नुको मतलब के, यहाँ भित्र के गर्नु पर्यो भन्नुस् त, पानीको कन्सन्ट्रेसन बढी गर्नु पर्यो। गर्नु पर्यो कि परेन, पानीको कन्सन्ट्रेसन बढी त गर्न सकिँदैन, तर म यहाँ के गर्न सक्छु, सलिडको कन्सन्ट्रेसन कम गर्न सक्छु। त्यसैले म के गर्छु भन्नुस् त, सबै सलिडलाई यहाँबाट उठाएर बाहिर फाल्दिन्छु। बाहिर फाल्दियो भने के हुन्छ भन्नुस् त, भित्र वाटरको कन्सन्ट्रेसन अटोमेटिक कम्पेरिटिभली बढी भइहाल्छ, जसले गर्दा सबै वाटर के हुन्छ भन्नुस् त, रिएब्जर्भ भइहाल्छ। के भइहाल्छ भन्नुस् त, रिएब्जर्भ भइहाल्छ। त्यसैले पीसीटीमा के हुन्छ, म्याक्सिमम सलिड्सको एब्जर्प्सन हुन्छ। यो कुरा तपाईहरु बुझ्नुस्, याद नगर्नुस्। तपाईहरु मैले भर्खर के भने, तपाईहरु दिमागमा खाली के राख्नु होला कि वाटरलाई एब्जर्भ गर्नु छ। थ्रु आउट द नेफ्रोन तपाई कहीं पनि जानुस्,
पीसीटीमा जानुस्, लुप अफ हेनलीमा जानुस्, डीसीटीमा जानुस्, कलेक्टिङ ट्युबवेलमा जानुस्, तपाईको दिमागमा बस एउटा कुरा मात्र के हुनु पर्यो कि बढी भन्दा बढी म वाटरलाई कसरी एब्जर्ब गर्न सक्छु, तपाई खाली त्यतातिर जानुस्। जसरी तपाई आफ्नो माइन्डले वाटर रिएब्जर्प्सनतिर लग्नुहुन्छ, अटोमेटिक अर्को कुराहरुलाई के गर्नुपर्छ, रिएब्जर्ब गर्नुपर्छ। जस्तै पहिलो घटना यही घटिहाल्यो। हेर्नुस् तपाईले के भने थिए, भित्रको सिचुएसन के छ भन्नुस् त आइसोटोनिक छ। के छ भन्नुस् त आइसोटोनिक छ। भन्नुको मतलब के हो, भित्रको कन्सन्ट्रेसन र ब्लड प्लाज्माको कन्सन्ट्रेसन के छ, सेम छ। कन्सन्ट्रेसन सेम छ, भोल्युम हैन, किनभने यसमा त जम्मा 20% नै आएको छ। यसको मतलब के हो, यहाँबाट वाटर मरे पनि ब्लड प्लाज्मा वा यो ट्युब भन्दा बाहिर जान सक्दैन। ट्युब भन्दा बाहिर जानुको मतलब तपाईहरुले बुझियो होला, त्यो निस्केर ब्लड प्लाज्मामा जान्छ। कुरा बुझ्नुभयो? अब मरे पनि त्यो ट्युबबाट बाहिर जान सक्दैन, त म के गर्छु, म त बढी चालाक छु। म के गर्छु कि भित्रको जुन सल्युटहरु छ, वाटरलाई हेर्न बाहिर निकाल्नको लागि मैले कति बुद्धि लगाएँ, मैले बुद्धि लगाए भन्नुको मतलब नेफ्रोनले कति बुद्धि लगायो। नेफ्रोनले के गर्यो भन्नुस् त, तपाईको सल्युट्सहरुलाई पुरा तान्दियो, पुरा फाल्दियो। भन्नुको मतलब के हो, ग्लुकोजलाई, एमिनो एसिड्सलाई, ठीक छ नि, र तपाईको सोडियमलाई यो सल्युट्सहरुले यसले के गर्दियो, ट्युब भन्दा बाहिर फाल्दियो। कुरा बुझ्नुभयो? जसरी यसले ट्युब भन्दा बाहिर फाल्दियो त यहाँ के भयो, यो ल्युमेनमा सल्युट्सको कन्सन्ट्रेसन कम भइहाल्यो। जब सल्युट्सको कन्सन्ट्रेसन कम भयो, यसको मतलब त्यहाँ वाटरको कन्सन्ट्रेसन बढी भइहाल्यो। जब वाटरको कन्सन्ट्रेसन बढी भइहाल्यो त के हुन्छ भन्नुस् त, वाटर सजिलै के हुन्छ, हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनतिर। वाटरको हाई कन्सन्ट्रेसन मतलब के, त्यहाँ वाटरको मात्रा बढी थियो, त बढी वाटर लेभल भन्दा कम वाटर लेभलतिर त के भयो, फ्लो गरिदियो। यसको मतलब पुरा पीसीटीबाट के हुन्छ भन्नुस् त, बिस्तारै बिस्तारै वाटर के हुन्छ, रिएब्जर्ब हुन थाल्छ। के हुन्छ भन्नुस् त, रिएब्जर्ब। त सबभन्दा पहिला पीसीटीमा के हुन्छ भन्नुस् त, सल्युट्सको रिएब्जर्प्सन हुन्छ एक्टिभली। ठीक, जब सल्युट्सको रिएब्जर्प्सन भइहाल्छ त्यसपछि के हुन्छ, वाटरको प्यासिभली रिएब्जर्प्सन हुन्छ। के हुन्छ भन्नुस् त, प्यासिभली रिएब्जर्प्सन हुन्छ। अब मेरो कुरा ध्यान दिएर बुझ्नुस्, यो पीसीटीमा आएको जुन फ्लुइडहरु हुन्छ त्यसको 65% सल्युट्सहरु के हुन्छ भन्नुस् त, रिएब्जर्ब भइहाल्छ। ग्लुकोज र एमिनो एसिड्स 100% रिएब्जर्ब भइहाल्छ। कुरा बुझ्नुभयो नि? ठीक छ। त तपाईले बुझिसक्नुभयो। त यो तपाईको सोडियम, ग्लुकोज, एमिनो एसिड के हुन्छ भन्नुस् त, यो सबै यहाँबाट के हुन्छ भन्नुस् त, बाहिरतिर फाल्दिन्छ। यसले के गर्छ भन्नुस् त, बाहिरतिर फाल्दिन्छ। र त्यसपछि यो सब बाहिरतिर फालिसकेपछि के हुन्छ, लास्टमा के हुन्छ भन्नुस् त, वाटर पनि के हुन्छ, रिएब्जर्ब हुन्छ। अब यहाँ कुरा बुझ्नुस् है, यहाँ जब यिनीहरु रिएब्जर्ब हुन्छ त पीसीटीमा त बसिरहदैन नि त फ्लुइडहरु, त्यो त रिएब्जर्ब हुन्छ, तलतिर हुन्छ। मतलब कतातिर हुन्छ भन्नुस् त, डिसेन्डिङ लुपतिर हुन्छ। कतातिर हुन्छ भन्नुस् त, डिसेन्डिङ लुपतिर। यो कुरा बुझ्नुस्, एकदम इम्पोर्टेन्ट छ। ठीक, डिसेन्डिङ लुप वा डिसेन्डिङ लिम्बतिर हुन्छ। ठीक छ नि? अब एउटा कुरा बुझ्नुस् है, यहाँ एकदम इम्पोर्टेन्ट कुरा म तपाईलाई के बताउन खोजिरहेको छु। यो सोडियम, सबभन्दा पहिला सोडियमलाई ट्रान्सपोर्ट गरिन्छ। हेर्नुस्, पीसीटीमा जब रिएब्जर्प्सन हुन्छ त सबभन्दा पहिला सोडियमलाई ट्रान्सपोर्ट गरिन्छ। ठीक, कसरी? अब यहाँ कुरा ध्यान दिएर बुझ्नुस्। यो जुन सोडियम पोटासियम पम्प लागेछ नि, यो तपाईको सेल मेम्ब्रेनहरुमा, यो सोडियम पोटासियम पम्पले के गर्छ, यो कुरा बुझ्नु, पम्पले के गर्छ, भित्रको जति पनि सोडियम हुन्छ त्यसलाई बाहिर फाल्दिन्छ। यहाँ कुरा बुझौँ, यहाँ भित्र यदि बढी सोडियम छ भने त्यसले के गर्छ, बाहिर फाल्दिन्छ। ठीक, यसको मतलब भित्र यसले सोडियम के गरिदियो, कम गरिदियो। सोडियमको एमाउन्टलाई कम गरिदियो सेलको भित्र। त यहाँ सोडियम कम छ र यहाँ जुन आइरहेको छ, हामी खानाबाट जुन यो ब्लडमा सोडियम आएको छ, यहाँ त सोडियम बढी नै छ। हेर्नुस्, यहाँ सोडियम बढी छ, यहाँ सोडियम कम छ। यसले गर्दा के हुन्छ भन्नुस् त, सोडियम भित्रतिर हुन्छ। कतातिर हुन्छ भन्नुस् त, भित्रतिर। अब यो लगातार प्रोसेस भइरहन्छ। यसले के गर्छ, भित्रको सोडियमलाई बाहिर फाल्छ, जसले गर्दा भित्र सोडियम कम भइहाल्छ। बाहिर सोडियम अलरेडी बढी छ, किनभने उताबाट सोडियम त आइरहेको छ, हाम्रो ब्लडबाट सोडियम त आइरहेछ, हामी खाना खाइरहेछौँ त्यसमा सोडियम त आइरहेछ। यसले के गर्छ, सबलाई भित्र थाल्छ। यसरी के हुन्छ भन्नुस् त, ल्युमेनको पुरा सोडियम के हुन्छ, सेललाई क्रस गरेर कहाँ आइहाल्छ, ब्लडमा गइहाल्छ। कुरा बुझ्नुभयो? यो प्रोसेस कबसम्म हुन्छ, जब यहाँसम्म सोडियम कम हुँदैन तबसम्म। कुरा बुझ्नुभयो नि? त्यसपछि जब आवश्यकता भन्दा बढी सोडियम यसले फालिदिन्छ, तब यसले के गर्छ, ग्लुकोज र एमिनो एसिडलाई भित्रतिर लग्छ। त ग्लुकोज र एमिनो एसिड सिंगल जाँदैन, सोडियमको साथ जान्छ। के जान्छ भन्नुस् त, सोडियमको साथ जान्छ। यसलाई भनिन्छ को ट्रान्सपोर्ट। के भनिन्छ भन्नुस् त, को ट्रान्सपोर्ट। भन्नुको मतलब के हो कि मान लिनुस् यहाँ भित्र कम छ सोडियम, किनभने सोडियम पोटासियम पम्पले कन्टिन्युअसली सोडियमलाई बाहिर फालिरहेछ, त भित्र सोडियमको मात्रा कम भइरहेछ। ठीक, त अब यहाँ भित्र सोडियमको मात्रा कम छ, यहाँ सोडियम बढी छ र ग्लुकोज, त यहाँको सोडियम र ग्लुकोज मिलेर के हुन्छ, भित्र जान्छ। फेरि सोडियम र एमिनो एसिड पनि मिलेर के हुन्छ, भित्र जान्छ। यसरी के हुन्छ भन्नुस् त, सोडियमले ग्लुकोज र एमिनो एसिडलाई भित्र ल्याउँछ र यहाँबाट फेरि के गर्छ भन्नुस् त, बाहिर फाल्छ। त सोडियमले ग्लुकोज र एमिनो एसिडलाई के गर्छ भन्नुस् त, आफ्नो साथ लग्छ।
यसरी जब लगातार हुन्छ त यहाँको सबै ग्लुकोज एमिनो एसिड सोडियम त यहाँ आइसक्यो भन्नुको मतलब यहाँ के भयो सोल्युट्सको मात्रा कम भयो जब यहाँ सोल्युट्सको मात्रा कम भइसक्यो मतलब पानी अभियसली बढी छ त के हुन्छ भन्नुस् त वाटर इजिली के हुन्छ ट्रान्सफर भइहाल्छ वाटर कि त थ्रु द सेल जान्छ कि त सेलको भित्र जुन ग्याप हुन्छ त्यो भएर जान्छ वाटर दुवैतिरबाट जान सक्छ यहाँ यसबाट पनि जान सक्छ यताबाट पनि जान सक्छ कुरा बुझ्नुभयो तर युरिया र क्रिएटिनिन के हुन्छ पीसीटीबाट एब्जर्ब हुन सक्दैन हुन बहुत ही कम हुन्छ तर त्यहाँ हुँदैन त भन्नुको मतलब के हो कि पीसीटीमा सोडियम ग्लुकोज एमिनो एसिड पीसीटीमा जति पनि सल्युट्सहरु हुन्छ त्यो लगभग 65% के हुन्छ एब्जर्ब भइहाल्छ ग्लोमेरुलर फिल्ट्रेटको 65% के हुन्छ एब्जर्ब भइहाल्छ जसमध्ये ग्लुकोज र एमिनो एसिड्स 100% एब्जर्ब भइहाल्छ कुरा बुझ्नुभयो ठीक र त्यसपछि के हुन्छ मैले बताइ नै दिए कि टार्गेट के हो कि वाटरलाई एब्जर्ब गराउनु छ वाटरलाई एब्जर्ब गराउनको लागि यति महाभारत यसमा के गरिएको छ भन्नुस् त रचिएको छ यो कुरा दिमागमा राख्नु होला ठीक अब त्यहाँबाट के हुन्छ फ्लुइड एब्जर्ब भइसकेपछि कतातिर आउँछ भन्नुस् त डिसेन्डिङ लिम्बतिर आउँछ अब तपाईहरु मलाई बताउनुस् त म्याक्सिमम वाटर एब्जर्ब भइसकेको छ म्याक्सिमम वाटर एब्जर्ब भइसकेको छ भने वाटर एब्जर्ब मतलब भइरहेको छ पीसीटीमा भइरहेको छ तलतिर आउँदा पनि भइरहेको छ यसरी वाटर एब्जर्ब हुँदा हुँदै जब डिसेन्डिङ लिम्बतिर आउँछ त हाम्रो सल्युसनको नेचर कस्तो हुन्छ भन्नुस् त हाइपरटोनिक हुन्छ के हुन्छ भन्नुस् त हाइपरटोनिक हुन्छ भन्नुको मतलब के हो तपाईको उतातिर पीसीटी सम्म आइसोटोनिक थियो अब त्यहाँबाट पानीले एब्जर्ब गर्नको लागि सबै सल्युट्सलाई पनि एब्जर्ब गर्यो र त्यसपछि बिस्तारै सबै वाटरले के गर्यो एब्जर्ब गर्यो जसले गर्दा वाटर पुरा एब्जर्ब भइसकेको छ तलसम्म आउँदै पुरा पीसीटीमा होइन तलसम्म आउँदै वाटर पुरा के छ मतलब मैक्सिमम एब्जर्ब गरिएको छ जसले गर्दा बचाकुचा सोल्युट्सको कन्सन्ट्रेसन वाटरको कन्सन्ट्रेसन भन्दा बढी भइसकेको छ त्यसैले हाम्रो डिसेन्डिङ तिर के हुन्छ भन्नुस् त तपाईको सल्युसन हाइपरटोनिक भइहाल्छ के भइहाल्छ भन्नुस् त हाइपरटोनिक ट्युबको भित्रको जुन सल्युसन हुन्छ दैट बिकम्स हाइपरटोनिक विथ रिलेटेड टु के भन्नुस् त ब्लड अब यसपछि पीसीटी पछि अब हामी लाग्छौं कि लुप अफ हेनलीमा डिसेन्डिङ र एसेन्डिङ तिर कन्सन्ट्रेसनमा के कस्तो चेन्ज आउँछ त्यसलाई हामी एकदम डिटेलमा बुझ्छौं